अब सब्जेक्ट त्यस्तै छ के मेम्बर एसीमा हैन सबसे फर्स्टमा एम ए को लेफ्टमा इज इक्वल टु 0 हुनुभयो क्याल्कुलेटर लिएर बस है गाइस मसँग मैले क्याल्कुलेटर ल्याएको छुइनँ है मैले सँगसँगै गर्दैछु मैले गरेको पेपर हरायो मैले रेडी गरेँ हतियार ल यहाँनिर मेम्बर एबीमा हेरेँ है एबीमा है एम एक्स इज इक्वल टु कति आउँछ लु भन त मलाई 17.3 एक्स आउँछ पोजिटिभ आयो भनेपछि एम ए को राइटमा इज इक्वल टु 0 आयो एम बी को लेफ्टमा कति आउने भयो 17.3 इन्टु कति आउँछ यो भ्यालु 51.9 अनि तिमीले एदेखिबाट अनि एदेखिबाट बीमा कसरी कर्भ बनायो भाइ यो त स्ट्रेट लाइन सिधा देखिरहेछ त्यहाँबाट अब बीसी को गर्नु न बीसी को अन्त हुन्छ के यहाँसम्म मेरो मिल्या ए ल सेकेन्डमा है मेम्बर बीसी लेख है गाइस लेख है म सँगसँगै गर्दैछु एम एक्स इज इक्वल टु कति हुन्छ भन्दा 17.3 इन्टु 3 प्लस एक्स होइन माइनस 25.98 एक्स अरू के छ त्यति हो कसरी अनि कर्भ आयो भाइ यहाँ त अझै एक्सको स्क्वायर हुनुपर्छ के कर्भ आउनुको लागि स्क्वायर टर्म हुनुपर्छ ल त्यसो भएपछि एम बीको राइट सेम आउँछ 51.9 किलो न्युटन मिटर सबैजना गर्दै गर है अनि एमसी लेफ्ट चाहिँ x इक्वल्स टु 2 हुन्छ हैन एमसी लेफ्टमा x इक्वल्स टु हुन्छ ल एमसी लेफ्टमा कति आयो भन्दाखेरि 17.3 इन्टु 3 प्लस 2 माइनस 25.98 इन्टु 2 कति आयो 34.54 किलो न्युटन मिटर एपीको ग्राफ बनाउनु त ल म्याम त्यस्तै आउँछ मैले पठाएको जस्तै ल स्ट्रेट लाइन हुन्छ भन्नु खोजे क्या तिमीले यस्तो यस्तो खाले बनायो अनि यस्तो चाहिँ नबनाऊ सिधा बनाऊ भनेको क्या ल त्यो सिधा हो क्या म्याम स्केल युज नगरेर हो त म सिधै भनेको भाइ तिमीले त्यस्तो बनायो भने तिम्रो एक्जाममा सिधै काटिदिन्छ है साच्ची भनेको त्यो सिधा नै चाहिन्छ इट सुड बी हो मलाई यस्तो आउँछ थाहा हो यस्तो यस्तो के आउला है यस्तो आउला होइन मतलब यो एउटा भित्र यस्तो खाले आउला होइन तर यो स्ट्रेट चाहिँ हुनुपर्छ के मैले यो कर्भ देखेर तिमीलाई कहाँबाट कर्भ बनायो भनेको यस्तो देखिरहेको छु अनि कहाँबाट यो स्ट्रेट नै हो के स्ट्रेट नै हो अनि सर स्केलिङमा मिस्टेक भयो ल शरद भाइ होइन त्यस्तो गर्न पाइँदैन है एक्जाममा त्यस्तो कर्ली चाहिँ नबनाऊ है मतलब कर्वी चाहिँ नबनाऊ एकदम स्ट्रेट हुनुपर्छ है स्केल युज गर स्केल स्केल भेटेन त्यसो भयो ठिक छ त्यसो भयो मिडमा भ्यालु ठ्याक्क यसको आधा आउँछ थाहा छँदैछ एन्ड सीको राइटमा 0 आउने भयो 34.54 अनि अपोजिट डिरेक्सनमा 34.54 छ 0 किलो न्युटन मिटर आउने रहेछ सबैले लेख्यो है यो मेटे ल सेकेन्ड मेम्बर हेर्छु म मेम्बर सी र ई त्यसको मैले फर्स्टमा के हेर्छु एमसीको लेफ्टमा 0 हुने भयो सी र पहिला डी हेरेँ मैले अब यहाँ चाहिँ कर्भ आउँछ है एमएक्स इज इक्वल टु कस्तो हुने भयो यसको लागि इक्वेसन सबैजनाले ध्यान दिएर हेर एमएक्स इज इक्वल टु कस्तो हुने भयो यसको लागि सिडीको लागि 34.54 पोजिटिभ एन्डिङ मोमेन्ट छ हामीले यो साइनसँग सरकार छ है यो यस्तो खाले मोमेन्ट दिन्छ भने पोजिटिभ 34.54 अलरेडी छ त्यसपछि अर्को के छ मसँग 2.52 ले मोमेन्ट दिइरहेछ माइनस 2.52 नेगेटिभ दिन्छ यसरी घुमाइरहेछ त्यसले है इन्टु एक्स अनि अर्को कुन छ मसँग कुनै पनि एक्स डिस्टेन्समा सँगसँगै के आइरहेछ सँगसँगै अर्को 6 किलो न्युटन पर मिटरकोले पनि बेन्डिङ दिइरहेछ त्यसले कति दिनु भयो 6 इन्टु एक्स फोर्स भयो इन्टु एक्स बाई 2 यस्तो हुने रहेछ भनेपछि एमसी को राइटमा कति आयो एमसी को राइटमा शरद भाइ भनिदेऊ 34.54 मात्रै आउने भयो किलो न्युटन मिटर लेफ्टमा 0 सी को राइटमा 34.54 एम मिड सिडी निकाल एम मिड सिडी निकाल्नको लागि के गर्नु पर्यो 34.54 माइनस 2.52 इन्टु 3 छ भने 1.5 माइनस 6 इन्टु 1.5 इन्टु 1.5 डिभाइडेड बाई 2 इज इक्वल टु कति आयो
34.54 minus 2.52 into 1.5 होइन minus 6 into 1.5 into 1.5 by 2 क्यालकुलेट गर न गाइस यसो क्यालकुलेटर थिच 24.01 किलोन्युटन मिटर आयो सबैको यही आयो शरद भाइ यही आयो तिम्रो के मिड निकाल्नु भयो मिड चाहियो नि यसमा त मिड त्यति आएन हेर्नु पर्यो मेरो त 3.76 को लाइनमा 2.52 into 1.5 माइनस यो पनि माइनस अनि अर्को छ 6 into 1.5 into 1.5 by 2 plus 34.54 अरु केही पनि फोर्स छैन ल ठीक छ अनि एमडी को लेफ्टमा कति हुनुभयो सबैजना हेरै गाइस यहाँ मिस्टेक भयो भने सबैको मिस्टेक हुन्छ मेरो पनि मिस्टेक हुन्छ फेरि मैले यो पहिला गरिसकेको छैन क्या एमडी को 6 into 15 हो कि 1.5 हो त्यो 1.5 हो मैले 15 थिचे कि क्या 1.5 हो ल यो भयो एमडी को लेफ्टमा कति आउनुभयो 34.54 minus 2.52 into 3 minus 6 into 3 into 3 by 2 is equal to यो कति आउँछ अब 4 minus 2.52 into 3 minus 6 into 3 into 3 by 2 यो आउँछ 0.02 भनेको झन्डै 0 हो 0.02 आउँछ 0 मिल्यो डी को लेफ्टमा 0 आउनु किन पर्यो भन्न त मलाई डी मा के छ गाइस छ हिन्ज हो त्यही भएर डी को मा 0 आउनु पर्ने भयो 0.02 आउँछ है त्यो 0 हो यति आयो अब अर्को मेम्बर हैन मेरो मिस्टेक भयो यार तिन तपाईले भन्नुभएको मा त हैन मिस्टेक फर्केन त्यो त मैले त्यहाँ भन्दा उता त हेर्दै हेरेन नि किन हेर्नु त्यस्तो त्यो नराम्रो ग्राफ राम्रो बनाउने गर है राम्रो बनाउने गर साच्चै भनेको एक्जाममा त्यस्तै नै हुन्छ मैले जे गरेँ त्यही नै हुन्छ यसले के गरायो फिनिस सिद्धि हो तिम्रो अनि 13 मार्क्स स्वाहा अब अर्को मेम्बर हेर्छु म सेकेन्ड मेम्बर डीई हेर्छु है सबैजना गर है सबैजना सर जस्तै हुनु पर्यो क्या बिचरा भाइले गरेर भइसकेछ एमएक्स इज इक्वल टु कति हुनुभयो सबै लोडहरू लिनु पर्यो 34.54 minus 2.52 3 plus x हैन 2.52 into 3 plus x सायद अब सबैले सक्छ होला है एकदम सजिलो मलाई कन्ट्रोल हुन लागिसक्यो 3 plus x हैन अनि माइनस अर्को के छ 6 यहाँबाट जाँदाखेरि ईबाट डीतिर आउँदा नि हुन्छ यसमा केही फरक पर्दैन एउटै मेम्बरमा लेफ्ट टु राइट स्विच गर्न मिल्छ कुन बेलामा हिँड्छ भने नभए यो एउटा मेम्बरमा इन्डिभिजुअली चाहिँ लेफ्ट टु राइट जहाँ जे गर्न नि मिल्छ है यहाँ चाहिँ अहिले नै यहाँ यताबाट यता गरेर यताबाट यता गर्न मिल्छ किनभने बिचमा हिँड्छ है ल त्यो नगरेर यहीँ यसरी नै गऱ्यो भने 6 इन्टु के हुने भयो 3 इन्टु 4 यति नै हुने भयो है अब सेन्ट्रोइडको डिस्टेन्स चाहिँ कति हुन्छ 1.5 थियो त्यहाँसम्म डीसम्म प्लस एक्स हुने भयो यो हुने भयो भनेपछि एमडी को राइटमा कति आउने भयो राइटमा पनि 0 नै आउने भयो यहाँनिर एक्स को ठाउँमा 0 हाल सेम यही नै आउँछ है एम मिडमा पनि निकाल्दिउँ एकचोटि तर ननिकाले नै हुन्छ त्यहाँ कुनै पनि अरू केही छैन त्यही भएर मिड निकालिराख्नु पर्दैन त्यही पनि एम मिड डिई इज इक्वल टु 34.54 माइनस 2.52 इन्टु 3 प्लस 1 है माइनस 6 इन्टु यो ननिकाले नि हुन्छ है नट निडेड किनभने त्यहाँनिर युडिएल नो लङ्गर अब त्यहाँभन्दा उता युडिएल छैन यहाँनिर स्ट्रेट लाइनै आउँछ जे आयो भने 6 इन्टु 3 इन्टु 1.5 प्लस 1 आयो है यो भ्यालु आउँछ मिडमा 34.54 मेरो आयो माइनस 20.54 आयो यहाँसम्म जहिले पनि पोजिटिभ थियो है यहाँसम्म बेन्डिङ मोमेन्ट सबै पोजिटिभ थियो यहाँनिरबाट ठ्याक्क हिन्जबाट नेगेटिभ हुन थालेको छ बेन्डिङ मोमेन्ट र एमडी को लेफ्टमा कति हुने भयो 34.54 माइनस 2.52 इन्टु 3 प्लस 2 माइनस 6 इन्टु 3 इन्टु 1.5 प्लस 2 इज इक्वल टु यो आउँछ 41.06 आउनु पर्ने हो है
34.54 माइनस अबे -6 into 3 into 3.5 41.06 आयो माइनस 41.06 किलो न्युटन मिटर आयो होइन एमडीको राइटमा 0 हुने भयो सबै लेख्दै छ नि है मिड फाइन्ड गर्नुपर्छ र पर्दैन त्यही त नट निडेड लेखेको छु होइन तर खोज्ने भने खोज एमडीको राइटमा -41.06 अब यो गरिराख्नु पर्दैन सिधै 0 लेख्दा हुन्छ यो पनि है अनि त्यहाँनिर अब अर्को फोर्स छ यस्तो खाले हामीले लगाएको डटेड है 41.06 लगाएको छौँ नि हामीले यहाँ यो भनेको पोजिटिभ हो नि ए को साइन बराबरै छ यो सेम डिरेक्सनमा छ त्यही भएर यो प्लस 41.06 छ इज इक्वल टु 0 यो पनि भयो यहाँसम्म सबैलाई केही आपत्ति छैन होला है कसैलाई अब यसपछि के गर्न सक्यो इएफ मेम्बरलाई हेरौँ थर्डमा मेम्बर इएफ बरु यही ठिक छ नि है हेर त क्लास अनइन्टरप्टेड कति फ्लोमा गइरहेछ राम्रो पनि देखिया छ एकदम हो म्याम यही ठिक छ कल गरेर काम छैन कि ल म त्यसै भनिदिन्छु सरहरूलाई ल भनिसकेपछि अब इएफ को गर्दाखेरि जताबाट मुभ गरे पनि हुन्छ लेफ्ट टु राइट राइट टु लेफ्ट केही फरक पर्दैन तिमीहरू कताबाट मुभ गर्न चाहन्छौ लेफ्ट टु राइट जाउँ कि राइट टु लेफ्ट जाउँ लु भन त चोइस इज योर्स व्हाट शुड आई डु राइट टु लेफ्ट दुईटै जान्छु लु म लेफ्ट टु राइट गएँ म एकचोटि अर्को राइट टु लेफ्ट गएँ म सेम आउनुपर्छ यहाँ भ्यालुहरू लेफ्ट टु राइट गरेको छ नि भिसी को लेफ्टमा कति हुने भयो भिई को लेफ्टमा 0 हुने भयो भिएक्स ए कहाँ भिएम होइन अब एमएक्स को इक्वेसन कस्तो हुने भयो भन त त्यहाँ मोमेन्ट छ कतो छ 20 किलो न्युटन मिटर उल्टो डिरेक्सनमा छ -20 है यस्तो खाले छ नि यो डटेड 20 यो उल्टो छ कि छैन हाम्रो साइन हामीलाई लेफ्ट टु राइट जाँदाखेरि यो साइन भनेको पोजिटिभ मात्र दिमागमा राख्ने कहाँनिर लागेको सरकार छैन यो साइन पोजिटिभ हाम्रो यस्तो खाले साइन छ यो नेगेटिभ रहेछ त्यसपछि अर्को छ यस्तो यो लोड छ 10 किलो न्युटन डटेड लोड है त्यो डटेड लोडले पनि के दिने भयो त्यसले पोजिटिभ दिने भयो अपवर्ड छ है +10 इन्टु एक्स हुने रहेछ इक्वेसन यस्तो हुने रहेछ है इज इक्वल टु ए अब भनेपछि एमई को राइटमा कति आउने भयो -20 किलो न्युटन मिटर आउने भयो अब यहाँ मिडमा निकालिराख्नु पर्ला कि नपर्ला परेन एफ को लेफ्टमा कति आउने भयो -20 + 10 इन्टु कति आयो 2 इज इक्वल टु डाइरेक्टली 0 आयो लेफ्टमै 0 आयो राइटमा यसै 0 एमएफ को राइटमा यसै नि 0 म राइट टु लेफ्ट जाँदैछु है अब हेर कम्पेरिजन गर्नलाई यही सँगसँगै लेखिदिन्छु है यो भइसक्यो होला राइट टु लेफ्ट जाँदा चाहिँ सजिलो दुईटा फोर्स दिनु पर्दैन है राइट टु लेफ्ट जाँदैछु है यो पोजिटिभ याद गरौँ कस्तो हुने भयो मेरो इक्वेसन भन्दाखेरि एमएफ को राइटमा 0 हुन्छ सधैँ अब एमएक्स इज इक्वल टु के हुने भयो भन्दाखेरि 10 किलो न्युटनले मोमेन्ट दिइरहेछ कस्तो मोमेन्ट दिइरहेछ लु भन त मलाई यसरी घुमाइरहेछ नि 10 किलो न्युटनले यो उल्टो भयो यो साइन कन्भेन्सन त्यही भएर -10 इन्टु एक्स मात्रै हुने रहेछ मोमेन्ट हेर है भनेपछि एमएफ को लेफ्टमा 0 नै आयो एमई को राइटमा कति आउने रहेछ -10 इन्टु 2 इज इक्वल टु 20 -20 किलो न्युटन मिटर र एम हो है एमई को लेफ्टमा कति आउने भयो -20 अनि त्यहाँ अलरेडी एउटा मोमेन्ट छ त्यो चाहिँ हाम्रो यो साइन कन्भेन्सन अनुसार पोजिटिभ यो साइन कन्भेन्सन अनुसार पोजिटिभ डटेड मोमेन्ट छ नि यस्तो त्यही भएर +20 इज इक्वल टु 0 किलो न्युटन मिटर सेम टु सेम भ्यालु हेर एमइएलमा 0 थियो एमइआरमा 20 -20 एमएफएल को पनि 0 राइटमा पनि 0 सेम टु सेम आयो जताबाट गए पनि त्यसै गरी नै बनाएको हो यो साइन कन्भेन्सन अब हामी इएचमा हेर्छौँ अब इएचमा हेर्दाखेरि हेर है त्यहाँनिर पनि हेर तिमी ईबाट एच तिर जान सजिलो कि एचबाट ई तिर जान सजिलो लेफ्ट टु राइट जान सजिलो कि राइट टु लेफ्ट जान सजिलो राइट टु लेफ्ट
नम्बर अफ फोर्सेस छ नि त होइन, त्यही भएर राइट टु लेफ्ट जाउँ, एउटा मोमेन्ट नआउने हो लेफ्ट टु राइट जाँदाखेरि, के अरे राइट टु लेफ्ट जाँदाखेरि। तर लेफ्ट टु राइट जाँदा पनि केही फरक पर्दैन है, चोइस इज योर्स। म कसरी जाउँ, भोटिङ गर ल, भोटिङ। लेफ्ट टु राइट जाउँ, लेफ्ट टु राइट नै जाउँ। हजुरलाई दिनाम चाहिँ साथमा म त राइट टु लेफ्ट गइहाल्छु नि। राइट टु लेफ्ट नै जान्छ भाइ, त्यसपछि लेफ्ट टु राइट जानु। ल लेफ्ट टु राइट, मलाई केही फरक पर्दैन भाइ। हेर एम ई को लेफ्टमा लेफ्ट टु राइट जाँदैछ नि, सबैभन्दा लेफ्ट मोस्ट भ्यालु 0 भयो। mx इज इक्वल टु इक्वेसन लेख। अब तिमीले लेफ्ट टु राइट जाँदाखेरि यो साइन पोजिटिभ भनेर बुझ्न पर्यो है, बेन्डिङको लागि यस्तो हुन्छ नि त तिम्रो एको, खालि यो साइन पोजिटिभ भनेर याद गर्नु पर्यो। म जहिले त्यही गर्छु, पहिला सुरु साइन यस्तो साइडमा लेख्ने हो कि के गर्ने हो त्यो होइन, जोस् नबिर्सियोस् भनेर होइन। भनिसकेपछि तिम्रो एउटा मोमेन्ट छ 6.07 किलोन्युटन मिटर, जुन चाहिँ उल्टो डिरेक्सनमा छ, -6.07 है। र अर्को छ 8.68 ले सेम डिरेक्सनमा घुमाइरहेछ, प्लस 8.68 इन्टु एक्स, यसले यस्तो दिने भयो मोमेन्ट। अरू केले मोमेन्ट दिन्छ दिँदैन, यो आई लेख्नु अनि त्यो इआफ मेम्बरमा के त्यो 15 मोमेन्ट छ त, इमा त 15 हुन्छ नि, कहाँ छ इमा क्लकवाइज मोमेन्ट। त्यो त अब सरकारै छैन भाइ, त्यो त सिद्धिसक्यो। त्यो त तिमीले एफबिडी ब्यालेन्स गर्दाखेरि यहाँनिर जुन यो 6.07 लेख्दाखेरि नै तिमीले मिलाइसक्यो होइन र? त्यही भयो त्यो हिजोकोले सोध्दै थियो है, को भाइले सोध्दै थियो भाइ यो जोइन्टमा लागेको, सबैजनाले यहाँ ध्यान दिएर हेर त, जोइन्टमा लागेको 15 किलोन्युटन मिटर फोर्सलाई त मैले बेन्डिङ मोमेन्ट क्याल्कुलेटर त कहीँ पनि राखेको छैन, त्यही भएर त्यसलाई यसरी छुट्टै बनाएको। मेरो यहाँ मेम्बर छ, यहाँ मेम्बर छ, यहाँ मेम्बर छ, अनि यहाँ मेम्बर छ, यसरी बनाएको छु नि मैले एफबिडी। सबैले यसरी बनायो होला होपफुल्ली एफबिडी है। यो अलि लामो बनाएँ होइन, यो अलिक छोटो बनाएँ, यसरी बनायो होला। यसरी बनाउँदाखेरि यो ठ्याक्कै जुन जोइन्टमा लागेका फोर्सेसहरू छन् त्यसलाई तिमीले हेर्दै हेर्दैनौ। अब हेर्ने भनेको एउटा यो मेम्बरमा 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 र मेम्बरमा लागेका सबै डटेडदेखिबाट नट डटेड सलिड सबै खाले फोर्सेसहरू हेर्ने हो तिमीले, एक्सेप्ट यो। यसलाई त तिमीले यहाँनिर अलरेडी डटेडमा लगेर ब्यालेन्स गरिसक्यौ नि, त्यही भएर यो हेर्नु पर्दैन। तिमीले यो 6.07 कै मात्रै हेरे हुन्छ, 6.07 अनि यो भयो है। भनेपछि एमई को राइटतिर के आउने भयो, -6.07 किलोन्युटन मिटर आउने भयो। त्यसपछि एमजी को हजुर त्यो प्रोसेस पछि के हो, प्लस 8.68 इन्टु एक्स हो। एमजी को लेफ्टमा कति आउनु भयो, -6.07 प्लस 8.68 इन्टु एक्सको भ्यालु कति छ हामीसँग, 1 छ। यो राख कति आउँछ गाइज, -6.07 दिमाग किन चलाउनु होइन, क्यालकुलेटर हुँदा हुँदा 2.61 किलोन्युटन मिटर। त्यसै गरी अब सेकेन्डमा हेरौँ, मेम्बर जीएचमा हेरौँ है। काहीँ मिस्टेक छ भने भन है गाइज, फेरि मेरो बिग्रियो भने तिमीहरूको पनि बिग्रिन्छ सबै। अब यहाँ ब्यालेन्स भएन भने पिर लागिसक्यो मलाई ल है। एमएक्स इज इक्वल टु कस्तो हुने भयो, हुन्छ म्याम ब्यालेन्स 0.2 कि त्यस्तै आउँछ। यो कता राउन्ड अफ गर्दाखेरि बिग्रेर हो कि राउन्ड अफ अलि बढी अजम गरेर होला, हाम्रो यस्तो आएको है, जहिले 0.02 एरर आइरहन्छ, हुन्छ राउन्ड अफमा होला सायद। ल हेर 6.07 माइनस आयो, प्लस 8.68 इन्टु कति हुने भयो, 1 प्लस एक्स हुनु पर्यो, माइनस 10 इन्टु एक्स हुनु पर्यो होइन त। 10 ले यसरी घुमायो, यो डिरेक्सनको अपोजिट, यो हाम्रो पोजिटिभ हो, त्यसले यसरी घुमायो, घुमायो। ल यो भयो। अब यहाँ हेर, यसपछिको एमजी को राइटमा कति आउने भयो, -6.07 प्लस 8.68 भनेको 2.61 किलोन्युटन मिटर। लेफ्ट र राइटमा जहिले सेम भ्यालु आउँछ जबसम्म के हुँदैन भनेको थिएँ मैले, मोमेन्टको लागि लेफ्ट र राइटको भ्यालु सेम नै आउँछ जबसम्म त्यही पोइन्टमा मोमेन्ट लागेको हुँदैन। जस्तै कि ई को लेफ्ट र ई को राइटमा फरक भ्यालु आयो, किन ईमा मोमेन्ट छ कि छैन त्यहाँ हेर त, छ नि। जी को लेफ्ट र जी को राइटमा सेम भ्यालु आयो किनभने जीमा मोमेन्ट छैन। त्यसै गरी अब तिमी अरू कुनैमा हेर त्यस्तो हुन्छ।
त्यसै गरी सियर फोर्सको पनि सेम टु सेम त्यही कुरा हो। त्यही पोइन्टमा सियर फोर्स छैन भने लेफ्टको र राइटको भ्यालु सेम नै आउँछ। त्यही पोइन्टमा सियर फोर्स छैन भने चाहिँ यो भयो 0.0 चान्स नहुने गर्छ। ल ठिक छ, केही हुँदैन त्यसले त। यो भयो अनि एमएच को लेफ्टमा कति आउने भयो हाम्रो भन्दाखेरि -6.07 प्लस 8.68 इन्टु 1 प्लस कति छ हाम्रो 1 प्लस 2 है। अनि त्यसपछि -10 इन्टु 2 इज इक्वल टु यो आउनुपर्छ 0। यो 0 आयो भने वी आर भेरी लकी अथवा वी वर्क भेरी हार्ड। 68 इन्टु 3 -10 इन्टु 2 ल 0.03 आउने रहेछ विच इज 0 है, ब्यालेन्स्ड। अब डायग्राम बनाम। डायग्राम बनाउँदा सबैले भ्यालु भन्दै है, मसँग यहाँ भ्यालु छैन, फटाफट भ्यालु भन है। पहिला लेखेर भ्याउ मेटौँ यो सबैजना ल। यहाँ बी छ है, एमा 0 त्यसपछि के भ्यालु कति भ्यालु आछ मेरो 0 नै छ है। बीमा कति छ भ्यालु 51.9 पोजिटिभ कि नेगेटिभ सबै भन है, प्लस माइनस पनि भनौँ। 51.9 भित्रपट्टि बनाउनु पर्यो। त्यसपछि राइटमा कति भ्यालु छ राइटमा नि पोजिटिभ नै 51.9 बी को राइटमा ल सेम भ्यालु रहेछ। यसलाई स्ट्रेट लाइनले जोड है, स्केल छैन भने जे छ अब लु बक्स छ भने बक्सले तान, काइयो छ भने काइयोले राखेर भने तान, स्ट्रेट लाइन तान है गाइज। यो पोजिटिभ रहेछ ए बीमा यहाँ 51.9 आयो। त्यसपछि सीमा सी को लेफ्टमा कस्तो छ राइटमा सी को लेफ्ट 34.54 पोजिटिभ 34.54 ल यहाँ 34.54 प्लट गरेँ मैले, अलिक ठुलै बनाऊ है 34.54। त्यसपछि राइटमा 0 भइहाल्यो है। अब यसलाई यसरी प्लट गर सिधा स्ट्रेट लाइन पोजिटिभ यस्तै हो कि म्याम, हल्का त्यो यस्तो त्यो भएछ क्या। ल ठिक छ, स्ट्रेट लाइन बनाऊ है। यसलाई ह्याच गरिदिइहाल किनभने अहिले अघि मैले गरे जस्तो गल्ती हुन्छ, सिधा ह्याच गर्दै थिएँ मैले होइन, त्यस्तै गरी। ल अब सी को लेफ्टमा सी पोइन्ट यहाँनिर हो है, सी को लेफ्टमा 0 राइटमा कति छ सी को राइटमा 34.54 पोजिटिभ है। ल यो पनि 34.54 नै थियो, यहाँ पनि 34.54। अनि त्यसपछि डीमा कति थियो डी लेफ्टमा 0 है। अनि मिडमा कति छ मिडमा 24.01 हेर गाइस मैले कसरी ड्र गरिरहेको छु। पहिला यसलाई स्ट्रेट लाइनले ताने है। पहिला सुरु के सोधे भन्दाखेरि यो दुईटालाई जोड्ने एन्ड भ्यालु सोधे। एन्ड भ्यालु सोधिसकेपछि स्ट्रेट लाइन ताने, यहाँ त 0 थियो त्यही भएर 0 मा ताने। अब मिडमा हाम्रो स्ट्रेट लाइन भए कति आउँथ्यो 34.54/2 गरेर त कति आउँछ भनेको 17.27। मिडमा भ्यालु भनेको 17.27 छ यो स्ट्रेट लाइनमा पर्ने, तर हाम्रो एक्चुअल मिडको भ्यालु कति आछ रे भाइ 24.01। 24 भनेपछि 17 भन्दा अलिकति धेरै भयो, अलिकति धेरै लाने। अनि यहाँबाट अब यसरी लाने है। तिम्रो त्यो शियर फोर्स डायग्राम हेर त अब एकचोटि कसैले। शियर फोर्स डायग्राममा काहीँ यो सी र डी मा कतै 0 छ बीचमा 0 परेको छ कि छैन हो। अब त्यसले के बुझ्नुपर्छ भन्दाखेरि सी र डी लाई जुन जोड्ने कर्व छ नि, कर्व के हुने रहेछ, कर्वको हाइएस्ट भ्यालु नै यहीँ पर्ने रहेछ भनेर बुझ्नु पर्यो। एकचोटि हामीले एउटा कर्व बनाएको थियौँ नि, याद छ जहाँनिर चाहिँ फर्स्टमै हाइएस्ट भ्यालु थिएन, यता बीचतिर कता हाइएस्ट भ्यालु थियो याद छ। त्यो कर्वको डायग्राम हेर, यो कर्व यस्तो हुने भयो, यहाँनिर बनाउने कर्व यस्तो हुनु पर्यो, त्यो कर्व चाहिँ यस्तो थियो क्या, यस्तो फरक देख्यौ नि। यस्तै यस्तै कुराले थाहा हुने कि भाइ ग्राफ कस्तो बन्छ भनेर। एक्स डिस्टेन्समा म्याक्सिमम भ्यालु आएर नि फेरि घट्दै गथ्यो। यो केसमा चाहिँ यो पोइन्ट नै म्याक्सिमम भ्यालुको पोइन्ट हो। अब किनभने यही पोइन्टमा मात्रै शियर फोर्स 0 छ, अरू बीचतिर कहीँ शियर फोर्स 0 छैन। सी र डी बीचमा, डीमा 0 भयो, बी यहाँ राखेँ मैले है। 34.54 मिडमा कति आछ रे 20 समथिङ कति फेरि भन त 24.01
किलोन्युटन मिटर। त्यसपछि डी को राइट तिर कति आछ भ्यालु भन्नु राइट मा कति भ्यालु छ 0 छ ई को लेफ्ट मा डी को लेफ्ट मा -41.06 छ -41.06 ल यहाँतिर त्यसपछि राइट मा 0 अब यहाँ नि हजुर तपाईले ई को लेफ्ट सोध्नु भयो ए ई को लेफ्ट मान त्यति नै छ -41.06 है योलाई केले जोड्ने भयो अब यहाँबाट चाहिँ स्ट्रेट लाइन किन नभए मिडको भ्यालु कति निस्केको छ भन त मलाई डी र ई को मिडको 20 समथिङ point समथिङ हुनुपर्छ भन त -20.5 ठ्याक्कै यसको आधा आउनुपर्छ के यसलाई स्ट्रेट लाइनले जोड्छ भनेर भन्न खोजेको यो पोजिटिभ हो यो नेगेटिभ अब यसलाई नै ह्यास गरिदेऊ ल यहाँ चाहिँ स्ट्रेट लाइन हो यो स्ट्रेट लाइन हो यो कर्व हो स्ट्रेट लाइन प्लिज बी क्लियर स्ट्रेट लाइन र कर्व कुन हो चिन्न पर्छ र अब इएफ बनाऊ है अब यो डी हो है यहाँ डी छ यहाँनिर ई छ है इएफ बनाऊ ई मा के छ एफ मा कति छ ई बाट एफ तिर गयो क्या हामी ल जताबाट जता गयो नि ई मा कति छ ई को लेफ्ट र राइट दुटैतिरको भ्यालु भन त एकतिर 0 र अर्कोतिर कति छ -20 -20 छ है भनिसकेपछि यहाँ कतैबाट -20 यहाँ पोइन्ट गरे ठ्याक्क यसको आधा जतिमा भनौँ न 20 त आधा हुने हो त्यसपछि यहाँ स्ट्रेट लाइन यो नि नेगेटिभ यो ग्राफ नि कम्प्लिट त्यसपछि अब यो ई भयो ई र एफ प्लट गरौँ अब ए ई र एच जी मा के छ लेफ्ट ई को लेफ्ट र राइट मा कति छ 6.07 नेगेटिभ छ हैन नेगेटिभ छ बाहिरतिर बनाए 6.07 यहाँ यति हुने भयो 6.07 त्यसपछि जी को लेफ्ट मा कति छ भाइ जी को लेफ्ट मा 2.61 पोजिटिभ कि नेगेटिभ पोजिटिभ भन्छ यहाँनिर पोजिटिभ आयो 2.61 है 6.07 बाट 2.61 मा पुग्ने रहेछ कतै 0 बेन्डिङ मोमेन्ट 0 आछ यहाँनिर थाहा छैन हामीलाई कहाँनिर आछ भनेर यो नेगेटिभ हो त्यसपछि एच मा कति आछ 0 आछ यो 2.61 है 2.61 बाट एच मा कसरी जाने भयो अब अन्त एफ को चाहिँ यसरी जाने भयो ल के गरे यार यो एफ पोइन्ट कहाँनिर छ यो हैन एफ को लेफ्ट र राइट दुईटामा 0 हैन त्यही भएर त्यस्तो पोइन्ट आउने भयो के ल यस्तो हुने भयो मिडबाट लानु त मिड कस्तो मिडबाट भन्नाले त्यो ई को र यो 12.06 छ त्यो ई को मिडबाट लानु नि मिडबाट लाउँछ के सोधेको भाइ तिमीले सोधन होइन यो त मुनिपट्टिको हो क्या ई र एचमा यो जीमा जाँदाखेरिको हेरै अब यहाँनिर एउटा एकदम स्यालियन्ट फिचर्स देखिसक्यो यो त हिन्जमा 0 आयो हामीलाई आपत्ति छैन है स्यालियन्ट फिचर्स के देख्यो भन त यहाँनिर ई देखिबाट एचमा जाँदा जाँदै हाम्रो बेन्डिङ मोमेन्टको भ्यालु के भएको रहेछ पोजिटिभ भएको रहेछ ईबाट जीमा जाँदा जाँदै अझ ईबाट जीमा जाँदा जाँदै बेन्डिङ मोमेन्टको भ्यालु पोजिटिभ भएको रहेछ कुनै सेक्सनमा तिमीले अघि लेफ्टबाट राइटतिर क्याल्कुलेट गर्दैछौ भने एक्स डिस्टेन्स ईबाट लिँदैछौ भनेर बुझ अब यहाँ कहाँनिर गएर बेन्डिङ मोमेन्ट 0 हुने रहेछ यो पनि देखाउनु पर्छ तिमीलाई मैले भनेको थिएँ है के गर भन्दाखेरि यो 6.07 हो यसरी एरोले इन्डिकेट गर्यो यति पार्ट हैन यति पार्ट 6.07 भनेर इन्डिकेट गर्यो यो पार्ट भने कति हो यो पार्ट 2 point कति हो 61 किलोन्युटन है पोजिटिभ किलोन्युटन मिटर यसलाई अब यति पार्टमा हेर यहाँ 6.07 छ यहाँ 2.61 छ है 2.61 6.07 यसलाई अब यो पोइन्ट हामीलाई खोज्नु छ एक्स यो खोज्नको लागि के गर्न सकिन्छ भनेको थिएँ मैले अस्ति जुन त्यो mx को इक्वेसन लेखेको छ त्यसमा इज इक्वल टु 0 हाल्नु नि 0 हालेर एक्स भ्यालु निकाल्ने त्यो गर्दा नि हुन्छ डाइरेक्टली अथवा यही यो ट्रायंगल लाउँदा पनि हुन्छ तर ट्रायंगल किन नलाउने किनभने सधैँ यहाँ स्ट्रेट खाली ट्रायंगल अहिले पो यहाँ सिधा आयो त सिधा लाइन आयो कहिलेकाहीँ यहाँ कर्भ पनि हुन सक्छ नि हैन कर्भ भएको बेलामा ट्रायंगल लाउन मिल्दैन त्यही गर्नुपर्छ
भनेपछि यहाँ पोइन्ट अफ के भन्छ यसलाई, यो पोइन्टलाई के भन्छ, यो पोइन्ट x इज इक्वल टु समथिङमा आउला, यो पोइन्टलाई के भन्छ, पोइन्ट अफ कन्ट्राफ्लेक्सर। यहाँ आछ पोइन्ट अफ कन्ट्राफ्लेक्सर। त्यही भएर यो x को भ्यालु पनि निकाल्नु छ। x को भ्यालु कसरी निकाल्छौ, अघिको इक्वेसन भन त मलाई कसैले, यो e र g मा जाने इक्वेसन कसैले भन्दियो त, mx इज इक्वल टु के लेखेको छु मैले भन्दाखेरि मै भन्छु -6.07 हैन प्लस 8.68 हैन, यहाँनिर mx इज इक्वल टु 0 हाल, के लेख भन्दाखेरि टु फाइन्ड पोइन्ट अफ कन्ट्राफ्लेक्सन, के गर्नु पर्यो, mx इज इक्वल टु 0 एट x फ्रम e टुवर्ड्स कहाँतिर हो, e देखिबाट g तिर जाँदाखेरि, यो जहिले स्पेसिफाई गर्ने भनेको थिएँ, g बाट e मा हो कि e बाट g मा हो, 0 राख। अब यहाँनिर -6.07 प्लस 8.68 इन्टु x, यसलाई सल्भ गर, x इज इक्वल टु कति आउँछ, 6.07 -8.92 भनेको 0. अब 0.7 आयो त, 0.7 आयो है, 0.7 मिटर भनेपछि e बाट 0.6 डिभाइड गरेर e बाट g तिर जाँदाखेरि, यो g यहाँ छ भने g तिर जाँदा जाँदै x को यो बेन्डिङ मोमेन्टको भ्यालु एउटा पोइन्टमा 0 आउँछ, कतिमा आउँदो रहेछ भने 0.7 मिटरमा आउँदो रहेछ। सिद्धो तिम्रो फिगर बेन्डिङ मोमेन्ट डायग्राम। शरद भाइको यस्तै यस्तै थियो होला, यता कता x पनि निकालेको थियो उसले है, नाइस कफुलका त्यस्तै आउँछ जग्गा त्यहाँ जानिसक्यो, गर्नेले जान्छ नि। ल सिधै यो क्वेशन, अब फाइनल क्वेशन गर्नु। मैले भनेको यो ई को त्यो मिडबाट एफमा लगाउनु त 20 बाट एफमा लानु भयो। 20 बाट एफमा लगेको, यो 20 हो, 20 किलोन्युटन मिटर लेख है। यहाँ कति आथ्यो रे, 41 पोइन्ट कति थियो यहाँ, 06 किलोन्युटन मिटर लेख है, लेख। मिडबाट भन्दा पनि 20 टेन्टेटिभ, मतलब यो 40 को आधा त 20 हुन्छ नि त, त्यही भएर टेन्टेटिभ आधा जति राख भनेको के। म्याम किन पर्सिनमा 0.7 आउँदा को तर्स्यो, अघि भन्दै हुनुहुन्थ्यो त ई देखि जी को डिस्टेन्स त 1 छ जब, अनि 0.7 आउँदा म किन तर्से, 0.9 भनेको थियो कि एउटा भाइले, अनि त्यही भएर हो तर्से छैन। म्याम एउटा ट्रायंगल बनाउनु न एकचोटि। यो सबैले बनायो नि हैन, कस्तो ट्रायंगल बनाऊ भाइ, यस्तो ट्रायंगल बनाऊ कि आइसोसेलेस, तो आइसोसेलेस ट्रायंगल को सेन्टर कस्तो बन्छ र हो। ल ल ए सबैजना ल लिसन टु मी एक्ज्याक्टली, भेरी भेरी इम्पोर्टेन्ट कुरा। यस्तो खाले ट्रायंगल छ है, यो ट्रायंगलको सिमेट्रिक एक्सिस अफ सिमेट्री जहिले यसरी पास हुने भयो, आइसोसेलेस ट्रायंगलको ठ्याक्कै जहिले बेसबाट आधाबाट पास हुन्छ है, यो आइसोसेलेस ट्रायंगल हो भने। स्क्यालिन ट्रायंगल हो भने यसरी बीचबाट एक्सिस अफ सिमेट्री देखिदैन। स्क्यालिन भनेको के हो, तीनटै साइड बेग्ला बेग्ला जस्तो पनि हुन सक्छ। अब लु यस्तो भयो, यो बेलामा यसको एक्सिस अफ सिमेट्री एक्जिस्ट गर्दैन, कहाँ पर्छ त्यो भन्न सकिँदैन है। यो आइसोसेलेस ट्रायंगल हो भने यसको एक्सिस अफ सिमेट्री एक्जिस्ट गर्छ र त्यसले बेसलाई ठ्याक्कै दुई भागमा डिभाइड गर्छ भनेदेखिबाट यसको y एक्सिस चाहिँ कहाँ पर्ने भयो, जहिले पनि b/2 डिस्टेन्समा पर्ने भयो। यो निकालिराख्नै परेन है, भनेको x बार इज इक्वल टु के हुने रहेछ, b/2 हुने रहेछ यसको लागि मात्रै हेर्दा है। त्यसपछि y बार भनेको कति हुन्छ भन्दाखेरि h/3 नै हुन्छ के, अस्तिमा सोधे थियो क्वेशन चाहिँ यो h/3 नै हुन्छ। मैले चाहिँ आन्सर मिलाउनु पर्दा रिडिस्कभर गराइदिए। ए एन्सर के रे रिडिस्कभर भन्नाले तिमीले यसलाई छुट्टा छुट्टा गरेर अनि लास्टमा गर्दाखेरि यही बराबर आउँछ होला हैन, आउँछ के, त्यो त्यही नै हुन्छ। यस्तो हुन्छ है भाइ, बुझ्यो सोध्ने भाइ, बुझ्यो मैले। ल ल यो मेटे यो लेखिराखे हुन्छ कसैले है। ए अनि एउटा त्यो इलिप्स वाला थियो, अब कोले थाहा पाएन, इलिप्स वाला थियो हैन, अनि यो इलिप्सको यो पनि 6 थियो हैन, अनि यो सेन्ट्रोइड पनि यहाँबाट 6 यसरी देखाइरहेको थियो हैन, यहाँ सम सर्टन ग्याप जस्तो देखाइरहेको थियो। कोहीले अब यो कुरालाई वास्तै नगरी यस्तो हुने हो भने चाहिँ यस्तो भयो यो हैन, ठ्याक्कै यहीँबाट पास भयो हैन, यसरी छोयो। 12 राख्ने भन्नुभएको
यो हुने भयो, यसरी जाने भयो यो केसमा चाहिँ होइन। तिमीहरूलाई अब यसरी इमेजिन गर्न मन छैन, चित्त बुझाएको छैन, डायग्राममै जस्तो छ त्यस्तै अज्युम गर्नु छ होइन, मतलब यस्तो फराकिलो नै अज्युम गर्नु छ भने यो 6 लाई 12 मानेर क्याल्कुलेट गर्दा पनि हुन्छ है, एन्सर मिल्दैन होइन। तर जे होस् 12 मानिसकेपछि मैले गर्दाखेरि बिग्रेर माइनसमा थियो एन्सर। ए त्यो 6 मानेरै गर्दाखेरि ए त्यही त, त्यो एक दुईवटा मिस्टेक छ, त्यो खै के गरेछ अब यस्तै हो है। मनको गरिदिनु आमा हजुरले ए गरेकै छैन, भ्याएकै छैन कि भ्याएसी ल म्याम सेन्ट्रोइडल अनि त्यो मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि नि किनभने एउटा फिगर सिमेट्रिक भयो भने त अब त्यसको अझ पनि त्यो अलिकति मात्रै पो सिफ्ट हुने त होइन हुनाले कस्तो भन्नाले अब सपोज टी सेपको छ नि त्यो क्वेसन एउटा ल यो टी सेपको छ है सिमेट्रिक भइसकेपछि के अरे एउटा साइडको अब सपोज वाइ एक्सिसले सिमेट्रिक छ भनेपछि त्यसको एक्स बार त हामीले 0 लिनु पर्यो नि त। एक्स बार 0 लिनु एक्स बार 0 लिएर गर्ने एफएमएस चाहिँ यस्तो एक्स सेन्ट्रोइडल ओभर वाइ एक्सिस लान्छ। यो के कन्डिसनमा तिमी सेन्ट्रोइड क्याल्कुलेट गर्दैछौ कि मोमेन्ट अफ इनर्सिया? मोमेन्ट अफ इनर्सिया। मोमेन्ट अफ इनर्सिया क्याल्कुलेट गर्दैछौ भने हैन के गर्नु पर्यो भन्दाखेरि यो बडीको लागि तिमीले यसरी डिभाइड गरेछौ भने यो बडीको पनि मोमेन्ट अफ इनर्सिया अबाउट तिमीलाई थाहा छ नि यो फर्मुला के हो भन्दाखेरि IXX + A * y - y बार को होल स्क्वायर। यो केसमा x - x बार हुने भयो है, भर्टिकलको अबाउटमा हेर्ने भने x बार को होल स्क्वायर, यो I y y हुने भयो है। ल हेर है यहाँनिर यो A * x - x बार तिम्रो हेर नि, यो यसको x बार र उसको आफ्नै x बार त सेम टु सेम छ, त्यही भएर यो टर्म नहुने भयो, एक्जिस्ट नगर्ने भयो। यसको लागि पनि यसको यो पुरैको x बार भनेको y बार मतलब y एक्सिस सेन्ट्रोइडल y एक्सिस यही नै पर्ने भयो, त्यही भएर नहुने भयो। तर कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि जस्तै कि धेरै यहाँ म भन्दैछु के भन्दैछु यार म, त्यही हो कुरो। अब यो कन्डिसनमा पनि त हेर न, लु आई बनाएँ मैले होइन, यो कन्डिसनमा पनि यसको होइन y सेन्ट्रोइडल y एक्सिस यहीँनिर पर्छ, यसको सेन्ट्रोइडल y एक्सिस यहीँनिर पर्छ, यो फिगरको यति फिगरको सेन्ट्रोइडल y एक्सिस यहीँनिर पर्छ, जुन चाहिँ ओभरअल फिगरको सेन्ट्रोइडल y एक्सिसमै पर्छ। त्यही भएर IYY = IYY को 1 + IYY को 2 + IYY को 3 मात्रै हुन्छ। अरू के अरे अरू टर्महरू एड हुँदैन, जेरो हुन्छ है। तर एक्स चाहिँ तिम्रो चेन्ज हुन्छ। जस्तै कि यो पार्टको लागि यति पार्टको लागि चाहिँ IYY र IXX = टोटल IX भनौँ, IX = यो 1 बढी हो भने IXX 1 मात्रै हुने भयो। यसको लागि फेरि किनभने यसको सेन्ट्रोइड र तिम्रो ओभरअल फिगरको सेन्ट्रोइड कोइन्साइड भएको छ। तर यसको लागि र यसको लागि त अब यो फिगरको लागि हेर न, यसको सेन्ट्रोइडल एक्सिस त यहाँनिर छ, सेन्ट्रोइडल XX एक्सिस यहाँ पर्यो, YY एक्सिस यहाँ पर्यो नि त। यसको XX एक्सिस र ओभरअल फिगरको XX एक्सिससँग मिल्दैन, त्यही भएर यो कन्डिसनमा चाहिँ A * y - y बार एक्जिस्ट गर्छ है। के सोधेको हो मैले एन्सर गरेँ कि गरिनँ? यही सोधेको हो। 2 को लागि चाहिँ IXX 2 को लागि चाहिँ प्लस एन्सरै मिलाउनु त यार, प्रब्लम नि एन्सर मिलाउन सकिएन यसको। एन्सर मिल्दैन भने के भयो र, एन्सर नमिलेर त के भयो र, प्रोसेस मिले भइहाल्यो नि। कहिलेकाहीँ चाहिँ अब क्याल्कुलेसन पनि मिस्टेक गरेर हुन्छ, त्यही भएर एन्सर मिस्टेक भए पनि हुनसक्छ है, त्यस्तो चाहिँ नहोस्। दुईजनाको सेम आयो भने एन्सरै रङ रहेछ भनेर बुझ्दा हुन्छ। ल अब एन्सर नमिलेपछि त क्या बिग्रिन कहाँ बिग्रिन भनेर अगाडि बढ्नै मन लाग्दैन। अगाडि बढ्न मन लाग्दैन भने त त्यसमा घुमे गइरहन्छ। साथीलाई सोध्ने होइन, साथीले अनि मिल्यो भन्यो भने के अरे दुईजनाको सेम टु सेम आयो भने सिद्धिहाल्यो होइन, दुईजनाको फरक आयो अनि एन्सर पनि मिलेन भने चाहिँ अनि फेरि हेर्ने, दुवैजनाले हेर्ने अथवा थर्ड पर्सनलाई कन्सल्ट गर्ने, नभए त अड्किहाल्छ नि, सधैँभरिलाई अड्किन्छ। अब एउटा क्वेसन गरौँ है, यो क्वेसन चाहिँ मेरो लास्ट क्वेसन हुनेछ बेन्डिङको है, के अरे के हो यो बेन्डिङै हो फ्रेमको, यस्तो खाले छ मसँग। मैले यही सोधेको थिएँ हजुरले रिसिभ पनि गर्नु न मेसेज, ठिकै छ? कसले सोधेको? मैले नभन्ने सौभाग्य, तिमीलाई मैले एन्सर गरिनँ र होइन दुइटाको भन्दिनँ, अनि यो तेस्रो यो एउटा सोधेको थिएँ मैले तेस्रो, अनि यसको त्यो भन्नु न, ठिकै छ अब गर्थ्यो अहिले। ए मैले देख्दै देखिनँ कि क्या होला, अब मैले हेर्दै हेरेको छैन होला। तिमीले खै अब राति धेरै राति सोध्यो होला कि बिहानै सोध्यो होला कि
हो राति 11 कि 11:30 बजेतिर गर्न चाहिँ ए म सुतिसकेको थिएँ त्यसपछि मैले आज फुर्सदै पाएको छैन भाइ क्लासको क्लासमै हिँडेको यहाँनिर लोड लागेको छ 20 किलोमिटर है 30 डिग्रीमा होइन त्यसपछि यो यसको इन्टेन्सिटी छ 40 किलोन्युटन पर मिटर सबैभन्दा टफेस्ट क्वेसन भने यो होला नभए योभन्दा त्यो अघिको जस्तै खाले क्वेसन सोध्छ है यस्तो बाङ्गो मेम्बर पनि सोध्दैन युजुअल्ली यहाँनिर के छ मेरो भन्दाखेरि 30 किलोन्युटन थाहा नै हुन्न के तर हेर क्वेसन बनाउनेमा भर पर्छ है ठ्याक्कै बिचमा लागेको छ 10 किलोन्युटन यो 4 मिटर छ है टोटल यतिसम्म मात्रै हो 2 मिटर 2 मिटर मलाई त तर अहिलेसम्म बिमेन टेम भन्दा चाहिँ यो सेन्डुरेटको डर लाग्दिरहेको ल हो र अरू भन्दा नि इन्टिग्रेसन गर्नेवाला चाहिँ हल्का व्यायाम झ्याउ रहेछ इन्टिग्रेसन गर्नेवाला त म पनि मान्छु झ्याउ 3 को एमा अड्केर पछि बुकको रेफरेन्स लिएर गर्नु परेको 3 को एमै अड्क्यो भने त्यस्तो सजिलो थियो 3 को एमै अड्क्यो भनेपछि तिमीहरूले पहिलाको मैले त्यत्रो सिकाएको कन्सेप्टहरू सबै बिर्सिसकेको छु त्यही अनि पछि समरी हेरियो पछि हेरियो देखाएको नोट त्यसपछि चाहिँ नोटै नहेरिकन सिधै सुरु गर्ने डन भाइहरू छन् यहाँ 2 मिटर होइन अनि यहाँ यति चाहिँ 3 मिटर हो यस्तो छ मेरो फ्रेम कतिवटा फोर्स लाग्यो एउटा 5 किलोन्युटनको फोर्स लाग्यो ठ्याक्कै यो अब यहाँ एङ्गल केही दिएको छैन भनेपछि के बुझ्नु पर्यो योसँग पर्पेन्डिकुलर भनेर बुझ्नु पर्यो है तिम्रो यो फोर्समा एङ्गल दिएको हुन्छ दिएको हुँदैन नि पर्पेन्डिकुलर भनेर बुझ्छौ नि त्यसै गरी यो सर्फेससँग पर्पेन्डिकुलर भनेर बुझ्न पर्यो अनि अब तिमीलाई के दिएको छ यहाँनिर 40 किलोन्युटन पर मिटरको डब्लु के अरे युडिएल पनि छ यो जोइन्टमा मोमेन्ट पनि छ त्यो जोइन्टमा फोर्स पनि छ यो दुईटा फोर्सलाई चाहिँ मैले के भनेको थिएँ छुट्टै तरिकाले ब्यालेन्स गर्नुपर्छ भनेको थिएँ है त्यो याद गर्ने ल यहाँबाट के बुझिन्छ यो मेम्बरबाट तिमीले नयाँ कुरा सिक्ने भनेको एउटा यस्तो खाले जोइन्टलाई कसरी डिल गर्ने मात्रै हो योवाला तिमीले सिकिसकेको छौ हिन्जवाला क्वेसन छैन यहाँ हिन्जवाला डिलै गर्नु परेन ढुक्क भयो है ल यहाँनिर सबसे फर्स्ट स्टेप के हो फ्री बडी हिन्ज दियो भने यहाँनिर रोलर यहाँ पनि हिन्ज दिन्छ अनि सल्भ गर्न सकिहालिन्छ नि हिन्ज दिएर त केही नै फरक पर्दैन खालि रियाक्सन क्यालकुलेट गर्दाखेरि मोमेन्ट लेफ्ट टु हिन्ज राइट टु हिन्ज गर्ने मात्रै हो के नभए त देखेनौ हिन्जले कहीँ असर गर्यो त्यसपछि उता सिधै थाहा हुन्छ कि बेन्डिङ मोमेन्ट सजिलो पर्छ त्यही त बिचमा जहाँनिर हिन्ज हुन्छ त्यहाँनिर जिरो मोमेन्ट आउँछ यहीँनिर हिन्ज छ नि यहाँनिर त यसै जिरो आउँथ्यो होइन तर कसरी जेरो आउँछ भन्दाखेरि लेफ्टमा पनि जेरो राइटमा पनि जेरो त्यो यस्तो चुचो खाले आउँछ भनेर बुझिन्छ नभए त अब यस्तो कस्तो यस्तो खाले पनि आउन सक्थ्यो नि होइन यस्तो खाले चाहिँ आउँछ हिन्ज भयो भने नभए अरू त केही पनि फरक हुँदैन क्वेसन त म्याम एउटा मैले हिन्ज बाङ्गो भएको खाल पनि देखाएको थिएँ एउटा कापको ए होला त्यस्तो नि हुन्छ हिन्ज बाङ्गो भने रियाक्सन बाङ्गो चाहिँ कस्तो भयो अनि तिमीले फरकै परेन कि तिमीले त हिन्ज हुन साथै यसै पनि तिमीले आरएक्स र आरएवाई राख्छौ कि राख्दैन भन त राख्छौँ त्यो भनेको रिजल्भ गर्नु नै हो क्या केही पनि फरक पार्दैन है त्यसले यहाँ मैले यहाँ हिन्ज बाङ्गो गरेर दिए पनि केही फरक पार्दैन यहाँ बाङ्गे नै हो यो ल भन्दै मैले ल केही फरक पार्दैन हजुर अनि हिन्ज बाङ्गो भएपछि रियाक्सन बाङ्गोतिर बनाउनु पर्दैन कि सिधै बनाइदिने हो सुन रियाक्सन जता बनाऊ ल तिम्रो हिन्ज यस्तो छ है हेर यहाँ तिम्रो हिन्ज यस्तो छ तिमीले रियाक्सन यस्तो बनायो अरे अनि तिमीले रियाक्सन यस्तो बनायो अरे ल है यसलाई पनि तिमीले यसरी रिजल्भ यो कम्पोनेन्टमा रिजल्भ गर्न मिल्छ कि मिल्दैन भन त यो फोर्सलाई पनि यता र यता रिजल्भ गर्न मिल्छ यो फोर्सलाई पनि यता कता कता रिजल्भ गर्न मिल्छ यता र अनि यता रिजल्भ भनौँ न यसरी यता र यता रिजल्भ गर्न मिल्छ नि होइन यसको यो कम्पोनेन्टको रिजल्ट्यान्ट र यो कम्पोनेन्टको रिजल्ट्यान्ट नै यहाँ आउँछ नि यसरी आउँछ कि आउँदैन सेम हुन्छ क्या कुरा केही फरक पर्दैन मैले यो भने बुझेँ कि बुझेन कतिजनाले बुझ्यो हेर त यहाँनिर फेरि भन्छु है हिन्ज बाङ्गो छ तिमीले रियाक्सन यस्तो खाले राख्यो ल यसरी इन्क्लाइन छ भने है एउटा यो आरएएक्स यो आरएवाई राख्यो अरे है ल हेर यहाँ यो लेख्नुको सट्टा मैले के गर्न सक्छु भन्दा यसलाई वाइ डिरेक्सनमै आरएएन र अनि आरए यसलाई एन भने यसलाई मैले टी भने है उतातिरको यसलाई यसरी रिजल्भ गरिदिएँ मैले होइन
अनि यो आरएएक्सलाई यसरी र यसरी रिजल्भ गरिदिए है। यो रिजल्टेन्ट जुन छ नि यो र यसलाई एड गरेर जस्तै कि आरएएन को जस्तै कि थीटा हो भने आरएएन को साइन कम्पोनेन्ट साइन थीटा र यो थीटा हुने नि आरएटी को साइन थीटा भनेपछि आरएएन साइन थीटा माइनस आरएटी साइन थीटा इज इक्वल टु आरएएक्स डिरेक्सनमा आरएवाई डिरेक्सनमा आयो है। त्यसै गरी आरएएक्स डिरेक्सनमा के आउने भयो आरएएन को कस थीटा प्लस आरएटी को साइन थीटा आउने भयो ओके न। सिम्पली हेर्दा आरएएक्स र आरएवाईमै फेरि लेख्न मिलेन त्यसलाई यसरी यो गर्नुको सट्टा डाइरेक्टली तिमीले यस्तै खाली लोड लगाइदिए पनि हुन्छ, यसरी सिधै क्याल्कुलेट गर्दा पनि हुन्छ। तिम्रो यहाँ जे एन्सर आउँछ नि यसरी राख्दाखेरिको एन्सर भनेकै यो डिफ्रेन्ट कम्पोनेन्टहरूलाई रिजल्भ गरेर आएको एन्सर बराबरै हुन्छ क्या, केही पनि फरक पर्दैन। जुनसुकै डिरेक्सनमा फोर्स भए पनि जतिवटा फोर्स होस् जुनसुकै डिरेक्सनमा फोर्स होस् मैले के भनेको थिएँ जतिवटा फोर्स लगाऊ जुनसुकै डिरेक्सनमा फोर्स लगाऊ सबै फोर्सलाई मैले एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्टमा निकाल्न रिजल्भ गर्न मिल्छ। अनि एक्स कम्पोनेन्टको रिजल्टेन्ट र एफएक्स र एफवाई को एक्स कम्पोनेन्टको टोटल फोर्स र वाई कम्पोनेन्टको टोटल फोर्सले नै रिजल्टेन्ट निकालेको होइन हामीले अगाडि। यसको अर्थ के हो भन्दाखेरि सबै फोर्सेसहरू जुनसुकै डिरेक्सनमा लगाएको अज्युम गर्दा पनि भयो तर लास्टमा घुमिफिरी एक्स डिरेक्सन र वाई डिरेक्सनमै लगाएको भनेर मान्न पाइन्छ कि। यसले त्यही भनेको भने रिजल्भ गरेको कम्पोनेन्टहरू आएर लास्टमा त्यो डिरेक्सनमा ब्यालेन्स गरिदिन्छ। कन्सेप्ट यहाँ सेम हो। यहाँनिर अब तिमी फोर्सेस जसरी सुकै लगाऊ, अहिले मैले यहाँनिर फोर्सेस यसरी भनेर अज्युम गरेँ होइन, यसरी भनेर मेरो रियाक्सनहरू अज्युम गरेँ भने यो मेम्बरको क्यालकुलेसन गर्दाखेरि त सियर फोर्स के हुन्छ लु भन त मलाई। यो मेम्बरको लागि सियर फोर्स तिमीले कुनलाई कसरी कन्सिडर गर्छौ? भर्टिकल फोर्सलाई सियर फोर्स मान्छौ कि त्योसँग परपेन्डिकुलर हुने फोर्सलाई सियर फोर्स मान्छौ भन त मलाई। परपेन्डिकुलर त्यति भइसकेपछि तिमीले अब पहिल्यै सुरु रियाक्सन क्याल्कुलेट गर्न यहाँ यस्तो फोर्स कन्सिडर गरे पनि केही फरक पर्दैन। यस्तो डिरेक्सन गर्यो भने तिमीले सबै फोर्सलाई यही डिरेक्सनमा रिजल्भ गर्नुपर्छ बुझ्यौ। त्यो नगरेर तिमीले भर्टिकल र हरिजन्टल अज्युम गरेर रियाक्सन निकाल। अहिले हिन्ज यस्तो छ है, हिन्ज यस्तो भए पनि तिमीले फोर्सेस अहिले पनि यही मेम्बरको परपेन्डिकुलर र प्यारलल भनेर गर्न के अरे रियाक्सनहरू राख्न पाउँछौ। तर किन नराख भनेर भन्दाखेरि तिमीले यो रियाक्सनहरू क्याल्कुलेट गर्नलाई समेसन एफएक्स इज इक्वल टु 0 लाथ्यौ नि। अब तिम्रो त एक्स डिरेक्सन अन्तै भयो नि, यो तिम्रो यतातिर भइसकेपछि सबै फोर्सेसहरूको डिरेक्सन त्यहीतिर हुनु पर्यो। यो त अहिले भर्टिकल छ भने त्यसले अब तिम्रो कम्पोनेन्ट यो भर्टिकल फोर्स आउँछ भने यसलाई तिमीले कसरी ड्र गर्नु पर्यो यता र अनि यसरी ड्र गर्नु पर्यो। यसको अनुसार त त्यो सबै फोर्सलाई रिजल्भ गर्नुको सट्टा यहीँनिर एक्स र वाई डिरेक्सनमा रिजल्टेन्ट निकाल्ने रियाक्सन निकाल्ने, यहाँ पनि वाई डिरेक्सनमै रियाक्सन निकाल्ने। वाई भनेको स्ट्रेट यस्तो डिरेक्सनमा भनेर छु है एक्स र वाईलाई त्यो गर्ने। अनि यो मेम्बरको लागि चाहिँ जति फोर्सेसहरू लाग्छन् त्यो फोर्सेसहरूलाई चाहिँ बरु यही मेम्बरको प्यारलल र अनि त्यसपछि परपेन्डिकुलर रिजल्भ गरिदिने। बरु सबै फोर्स त रिजल्भ गर्नु परेन नि, रियाक्सन नै निकाल्नको लागि सबै फोर्स रिजल्भ गरेर बस्नु त परेन नि त। यहाँनिर रियाक्सन सिधै निकाल्ने होइन यसरी नै होइन। अनि के गर्ने भने मैले यो मेम्बरको लागि त अब हामीलाई त सियर फोर्स हो भने यसको परपेन्डिकुलर फोर्सहरू चाहियो, एक्सेल फोर्स भने यसको प्यारलल फोर्सेसहरू चाहियो। अनि त्यसपछि बाँकी फोर्सेसहरूलाई चाहिँ त्यही अनुसार बरु रिजल्भ गरिदिने। बुझ्यौ कि बुझेनौ? भनेपछि फर्स्ट स्टेप के रहेछ क्याल्कुलेसन अफ रियाक्सन। तिम्रो क्वेसन एन्सर पनि भयो कि भएन? भयो कि भएन भाइ? त्यस्तो खाले हो भने पनि हरिजन्टल र भर्टिकलले मान्दा केही फरक पर्दैन, कुरा एउटै हुन्छ। बेन्डिङ के अरे यसको लागि रिजल्टेन्ट निकाल्नलाई के गर्नुपर्छ एफपिडी बनाउनु पर्यो। यहाँनिर अपवर्ड रियाक्सन लाग्ने भयो, नाम दिउँ है आरबी, यहाँ सी भयो, यो डी भयो, यो ई भयो, यो एफ भयो। ल यहाँ आरएफवाई लाग्ने भयो, यहाँनिर यतातिर माने मैले आरएएक्स र यतातिर माने मैले आरएवाई है। सल्युसन के हुने भयो? ए सल्युसन यहीँ छ अलरेडी आइसक्यो है। क्याल्कुलेसन अफ फर्स्ट स्टेप भनेको क्याल्कुलेसन अफ रियाक्सन फोर्सेस होइन त। पहिला सुरु के गरौँ यो निकाल्नको लागि यहाँनिर मोमेन्ट लिदिउँ।
मैले यहाँनिर मोमेन्ट लियो भने के हुन्छ एफ पोइन्टको अबाउटमा मोमेन्ट लियो भने के हुन्छ एफ पोइन्टको अबाउटमा मोमेन्ट लियो भने आरएक्सले मोमेन्ट दिन्छ कि दिँदैन दिन्छ हो त्यही भएर मैले त्यो एफ पोइन्टको अबाउटमा मोमेन्ट लिन टेकिङ मोमेन्ट अबाउट ए गरेँ फर्स्टमा एमए समेसन मोमेन्ट अबाउट ए इज इक्वल टु 0 कस्तो खाले मोमेन्टलाई पोजिटिभ भने मैले यस्तो खाले मोमेन्टलाई पोजिटिभ भनेर अहिलेको लागि है त्यो डीलाई चाहिँ रिजल्भ गर्नु पर्दैन डीमा भएको 30 डिग्री पर्छ अब तिमीले यो निकाल्नको लागि चाहिँ यहाँनिर यसलाई रिजल्भ गर्नुपर्छ है यसलाई रिजल्भ गर अब ए यो गर्नु अगाडि पहिला सुरु यो त गर्छौ तिमीले है अब हेर यहाँ के दिएछ भर्टिकल डिस्टेन्स 2 मिटर दिएछ है तिमीले यसलाई रिजल्भ गरे पनि हुन्छ अथवा यो स्ल्यान्टेड डिस्टेन्स निकाले पनि हुन्छ कि हुँदैन यो भ्यालु मोमेन्ट भनेको त यो फोर्सले यहाँनिर दिने मोमेन्ट र अनि यो फोर्सले जस्तै कि यो फोर्सले हैन कस्तो भन्न खोजेको भन्दाखेरि है ल रोक है यो गर्नु अगाडि सबसे फर्स्टमा यो पार्ट अलिकति बुझौ तिमीहरूले यो के गर्थ्यौ साँच्ची है मैले यो नभनेको भए त्यो भाइले मलाई नभने भए 5 किलो न्युटन छ है यहाँनिर है सुन है यसलाई रिजल्भ गर एउटा यसरी लाग्ने भयो तिम्रो फोर्स एउटा यहाँ लाग्छ नि त हैन एउटा यहाँ लाग्छ है यो फोर्स यहाँ लागेछ नि यो भनेको 5 यसले कति डिग्री बनाछ भनेको छ भन्दाखेरि क्वेशनमा है यसले कति डिग्री बनाछ त्यो पनि भनेको छैन यो 90 डिग्री छ भनेर थाहा छ तिमीलाई पहिला सुरु थीटा निकाल्न पर्यो भनिसकेपछि धेरै काम बाँकी रहेछ है रिएक्सन निकाल्न अगाडि पहिला सुरु यहाँको थीटा निकाल्नु पर्यो यो थीटा निस्किसकेपछि यो मेम्बरले हरिजन्टलसँग थीटा बन्यो भने यसको परपेन्डिकुलरले केसँग थीटा बनाउनु भयो थीटा बनायो यहाँ थीटा बनायो यसको परपेन्डिकुलरले हरिजन्टलसँग 90 माइनस थीटा बनाउने भयो हैन के गरे भइरहेछ है सबैजना हेर है यहाँनिर यो फोर्स जुन छ नि यो फोर्स दियो यो फोर्सको एंगल दिएको थिएन खाली एंगल नदिइसकेपछि अटोमेटिकली के बुझ्ने भनेको थिएँ योसँग यो परपेन्डिकुलर छ भनेर बुझ्ने भनेको थिएँ परपेन्डिकुलर त भयो तर अब यसलाई रिजल्भ गर्नु पर्यो भने कसरी गर्ने थीटा क्याल्कुलेट गर्नु पर्यो त्यही भएर पहिला सुरु थीटा क्याल्कुलेट गर यो मेम्बरले हरिजन्टलसँग थीटा बनाउँछ भने यसको परपेन्डिकुलरमा फोर्स छ नि हैन यो परपेन्डिकुलरले चाहिँ हरिजन्टलसँग 90 माइनस थीटा बनाउने भयो यो एंगल निकाल त्यसपछि ल तिमीले रिजल्भ गर्न ल हेर यहाँ यो एंगल निकाल्यौ तिमीले सपोज रिजल्भ गर अब यहाँनिर कस्तो आउने भयो यहाँ एउटा यस्तो आउने भयो एउटा यस्तो आउने भयो है हैन यो फोर्सको लागि त डिस्टेन्स दिएको छ यो जुन छ नि यो 5 cos अथवा sin cos जे आउँछ है sin अल्फा भने मैले यसले हरिजन्टलसँग अल्फा बनाउँछ भने अहिले है 5 cos अल्फा हुने भयो है 5 cos अल्फा इन्टु डिस्टेन्स भनेको 2 मिटर छ यहाँनिर मोमेन्ट लिनलाई 5 cos अल्फा इन्टु डिस्टेन्स गर्न पाइयो यसको लागि तर y फोर्स हेर त अब तिमीले y फोर्सको लागि के गर्नु पर्यो भन्दाखेरि यो डिस्टेन्स पनि निकाल्नु पर्छ के अब यो डिस्टेन्स जुन छ नि यहाँ जुन ट्रायंगल बनेको छ यसको हरिजन्टल भर्टिकल कम्पोनेन्ट यहाँ आउने भयो हरिजन्टल कम्पोनेन्ट यहाँ आउने भयो नि हैन आइसकेपछि भर्टिकल कम्पोनेन्टको मोमेन्ट अबाउट यो पोइन्टमा लिँदैछ भने यो डिस्टेन्स पनि चाहियो कि चाहिएन अनि तिमीलाई यो डिस्टेन्स पनि चाहियो यो डिस्टेन्स 2 मिटर छ यो डिस्टेन्स तिमीले निकाल्नु पर्ने हुन्छ भनेपछि यहाँ दुईटा काम भयो के एउटा यहाँ यसलाई थीटा पनि खोज त्यसपछि रिजल्भ पनि गर त्यसपछि यो डिस्टेन्स अब यसलाई मैले के भनेर भन्दाखेरि z भनेर यो z पनि निकाल त्यो गर्नुको सट्टा मैले के गर्छु भन्दाखेरि 5 किलो न्युटन फोर्सलाई जस्ताको तस्तै राख्छु हैन मेरो जुन यो मेम्बर छ नि यति फोर्स लागेको मेम्बर यसको भर्टिकल डिस्टेन्स 2 मिटर थाहा छ मलाई म अब यसको स्ल्यान्ट डिस्टेन्स खोज्छु स्ल्यान्ट डिस्टेन्स खोजिसकेपछि जहिले पनि मोमेन्ट भनेको के हो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो जसरी सुकै लागेको फोर्स त्यो पोइन्टमा आउने मोमेन्ट भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो यस्तो खाले फोर्सको लागि परपेन्डिकुलर डिस्टेन्स यही लिन्छु क्या मैले अब यो मात्रै खोजे भयो नि अब यो खोज्नको लागि के गर्ने थीटा निकाल्ने अनि यो 2 मिटर छदैछ थीटा निक्लेपछि cos sin के कम्पोनेन्ट गरेर अनि यहाँनिरको भ्यालु पनि निस्किन्छ यहाँको x भ्यालु हो भने x भ्यालु नै निस्किन्छ अनि यहाँबाट यो फोर्सको मोमेन्ट लिन पाइयो बुझ्यौ
बुझ्यो कि बुझेन? के भने रे मैले भन्दाखेरि सबसे फर्स्टमा थीटा त निकाल्नु पर्ने रहेछ है, थीटा निकाल्नु है त सबसे फर्स्टमा। लु यहाँ रियाक्सन सपोज गरेको छ यहाँ आरएएक्स र आरएवाई र आरएएक्स है। के गर भन्दाखेरि यति डिस्टेन्स कति छ टोटल डिस्टेन्स? 2 मिटर छ है। यसलाई मैले थीटा भने रे, थीटा इज इक्वल टु tan इन्भर्स के हुने भयो? p by b। p कति छ हाम्रो हाइट? 3 + 2 5 मिटर हैन, डिवाइड बाइ 2 मिटर। tan इन्भर्स 5/2 आउँछ मेरो थीटा 68.19 आउँछ है, थीटा निस्क्यो। त्यसपछि इन्डिभिजुअल फोर्सेसलाई हेर्छु म अब। बनाऊ सँगसँगै बनाऊ, यही लेख बरु कतै यस्तो साइडमा कपीको आधा जति भागलाई रफ जसरी लेख अनि यो सबै लेख। धेरैचोटि गर्नुपर्छ है यहाँ फोर्सेस रिजल्भ, त्यही भएर ध्यान दिएर हेर। अब यो 5 किलोन्युटन फोर्स यसरी लाग्यो अनि तिम्रो यस्तो खाले मेम्बर छ, यति कति दिएको छ तिमीलाई? 2 मिटर दिएको छ, यसको हाइट 2 मिटर दिएको छ है, 2 मिटर हो नि त यो। तिमीलाई अब के निकाल्नु पर्यो भनेको छ, यसलाई पनि कि त रिजल्भ गर्नु पर्यो हैन, यो फोर्सलाई नि कि यसरी रिजल्भ गर्ने अनि त्यसपछि यो डिस्टेन्स पनि निकाल्ने गर्नु पर्यो, कि तिमी रिजल्भ नगरेर यही एउटा सिङ्गै फोर्सलाई लिएर यति डिस्टेन्स निकाल्न पनि त पायो नि यहाँ मोमेन्ट लिनको लागि त। भन्नु खोजे बुझ्यौ? यहाँ मोमेन्ट लिनको लागि सिधै 5 इन्टु यो एक्स डिस्टेन्स हो भने 5 इन्टु एक्स गर्न पाउँछु कि पाउँदिनँ मैले यो पोइन्टमा मोमेन्ट लिन? 5 इन्टु एक्स गर्न पाउँछु कि पाउँदिनँ भन त? पोइन्ट ए हो हैन, त्यहाँनिर जसरी सुकै पर फोर्स लागोस् तर त्यो पोइन्ट ए सम्म आउँदाखेरि चाहिँ त्यो फोर्स र त्यो डिस्टेन्स चाहिँ परपेन्डिकुलर हुनुपर्छ क्या सधैँभरि। मैले के भनेको छु, फोर्स जुन छ त्योसँगको कुनै एउटा पोइन्टमा मोमेन्ट लिँदैछौ, सबै थोक बिर्सिदेऊ, कुनै यो पोइन्टमा मोमेन्ट लिँदैछौ, यसरी फोर्स लागेको छ भने तिमीले परपेन्डिकुलर डिस्टेन्स कुन लिनु पर्यो? यसरी लिनु पर्यो। यसरी फोर्स लागेको छ भने परपेन्डिकुलर डिस्टेन्स कुन लिनु पर्यो? यो पोइन्टलाई यो फोर्सलाई यसरी एक्सटेन्ड गर्यो नि यो डिस्टेन्स लिनु पर्यो। तिम्रो फोर्स चाहिँ यसरी लागेको छ भने परपेन्डिकुलर डिस्टेन्स कुन लिनु पर्यो? यो लिनु पर्यो कि परेन? ए पोइन्टमा मोमेन्ट लिँदा सबैले बुझिरहेको छ यो कुरा? तिमीले अब के यही फोर्सलाई रिजल्भ नगरिकन डाइरेक्टली मोमेन्ट लिँदा भयो यहाँनिर। यो एक्स खोजेर दुईटा तरिका छ, के गर्न पाइयो र यो फर्स्ट यसरी गर्दा पनि भयो। अर्को के गर्न पाइयो भन्दाखेरि यो 5 लाई रिजल्भ गर्ने हैन, यो कम्पोनेन्ट यसरी यहाँनिर र यहाँनिर रिजल्भ गर्ने र यो हरिजन्टलको लागि हरिजन्टल फोर्सको लागि भर्टिकल डिस्टेन्स 2 मिटर अलरेडी छ, तर भर्टिकल फोर्सको लागि यो हरिजन्टल डिस्टेन्स कति लिने? यो हरिजन्टल डिस्टेन्स भर्टिकल फोर्स त यहाँनिर लागेको छ नि, यहाँनिर लागेको छ र 2 मिटर लिनलाई, यहाँ लागेको छ र 2 मिटर लिनलाई। यो पोइन्ट ए र यो भर्टिकल फोर्स बिचको डिस्टेन्स हेर न, पोइन्ट ए यहाँ छ, यो भर्टिकल फोर्स यहाँनिर छ, भर्टिकल फोर्स यहाँनिर छ, तिम्रो मेम्बर यसरी छ, भर्टिकल फोर्स यहाँनिर छ, पोइन्ट ए यहाँनिर छ। यो दुईटा बिचको भर्टिकल डिस्टेन्स पनि निकाल्नु पर्यो अहिलेको लागि। अब यो जेड भने मैले जेड पनि निकाल, रिजल्भ पनि गर। यो गर्नुको सट्टा बरु यसलाई रिजल्भ नगर्ने सिधा यो स्ल्यान्ट डिस्टेन्स चाहिँ निकाल्दियो भने पुग्छ भन्न खोजेको क्या। बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन गाइस? अरूले बुझ्यो कि बुझेन? भनेपछि थीटा निकाल्यो है, सबसे फर्स्टमा थीटा इज इक्वल टु समथिङ आयो है, त्यसपछि यो डायग्राम बनाऊ अनि त्यसपछि यो लेख है, अनि त्यसपछि यति भनेको 2 मिटर थाहा छ तिमीलाई। यो कति छ? 68.2 आछ मेरो है, 2 डिग्री भनिसकेपछि यो एक्स डिस्टेन्स भनेर पनि लेख, आफैले स्पेसिफाई गर। के हुन्छ यहाँनिर के लाउनु पर्ला? यो पी हो, p by h इज इक्वल टु साइन थीटा इज इक्वल टु 2 by x हैन, विच इम्प्लाइज x इज इक्वल टु 2 by साइन 68.2 डिग्री हुने रहेछ, x यति आउने रहेछ है। अब बल्ल तिमी के लेख्यौ भन्दाखेरि क्यालकुलेसन अफ यहाँ यो चाहिँ यसरी साइडमा राखेको है सबै थोक, थीटा इज इक्वल टु 68.2 चाहिँ लेखिदेऊ। क्यालकुलेसन अफ रिएक्सन फोर्सेस, समेसन मोमेन्ट अबाउट पोइन्ट ए इज इक्वल टु 0। दुईटै फोर्स 0 भइहाल्यो। अब यो फोर्सको कारणले आउने मोमेन्ट कति हुने भयो?
मैले कस्तोलाई पोजिटिभ भनिरहेको थिएँ र यस्तोलाई पोजिटिभ भन्यो भनेदेखिबाट यो फोर्स 5 किलोन्युटन फोर्सलाई हेर 5 किलोन्युटनले ए पोइन्टमा कसरी मोमेन्ट दिने भयो यही एरोबाट यसरी तान्न पर्यो होइन पोजिटिभ दियो 5 इन्टु एक्स भनेको कति छ अहिले हाम्रो केसमा 2 डिभाइडेड बाई साइन 68.2 एउटा आयो फोर्स अर्को यही मोमेन्ट छ यो मोमेन्ट उल्टो घुमेको छ -30 अर्को के छ 40 किलोन्युटनले दिन्छ कसरी दिन्छ यसले नि प्लस नै दिने भयो पोजिटिभ 40 इन्टु टोटल डिस्टेन्स छ हाम्रो 4 मिटर है 40 इन्टु 4 भनेको फोर्स भयो अनि इन्टु डिस्टेन्स भनेको अब यो यहाँबाट यहाँसम्म 2 मिटर छ 2 बाट अनि 4 को पनि आधा ठ्याक्क 2 मिटरमा लाग्छ त्यही भएर 2 + 2 बुझेको छ कि छैन 2 + 4/2 हजुर बुझेको छ कि छैन यहाँसम्म अनि अर्को फोर्स कुन थपिनु भयो अब यसलाई चाहिँ रिजल्भ गर्ने क्या अब यसको लागि त भर्टिकल र हरिजन्टल डिस्टेन्स छ नि त ठ्याक्कै जोइन्टमा पर्यो यो होइन यसको यो 20 sin 30 आयो 20 cos 30 आउने भयो यहाँ होइन भनेपछि 20 sin 30 ले क्लकवाइजै घुमायो पोजिटिभ 20 sin 30 इन्टु डिस्टेन्स कुन लिनु पर्यो भर्टिकल फोर्स हरिजन्टल डिस्टेन्स यो जोइन्टसम्मको डिस्टेन्स हरिजन्टल्ली हेर्ने 2 + 4 6 मिटर के लेख्या भइसक्यो होला है छैन त्यस्तो भएको त मैले यहाँ कचाकुचुक गरेर क्या ल यहाँ अनि अर्को भनेको यो अर्को के दिने भयो यसले हरिजन्टल फोर्स दिने भयो हरिजन्टल फोर्स हेर त यहाँ एरो यतातिर छ यतातिरबाट यसरी घुम्ने भयो यो यसले एन्टी क्लकवाइज घुमाउनु भयो त्यही भएर -20 cos 30 इन्टु भर्टिकल डिस्टेन्स कति हुने भयो यो जोइन्ट र यो ए पोइन्ट बिचको भर्टिकल डिस्टेन्स हेर यो जोइन्ट र ए पोइन्ट बिचको भर्टिकल डिस्टेन्स कति हुने भयो 5 हुने भयो 5 भयो त्यसपछि अर्को फोर्स हेर 10 किलोन्युटनले कसरी घुमायो एन्टी क्लकवाइज -10 इन्टु डिस्टेन्स कति हुने भयो यो 2 मिटर 4 मिटरमा यो 2 मिटर माथि रहेछ भनेपछि 3 मिटर हुने भयो होइन त्यसपछि त्यो बाहेक अर्को फोर्स आछ यहाँ RFY ले कसरी घुमायो एन्टी क्लकवाइज त्यही भएर -RFY इन्टु भर्टिकल फोर्स हरिजन्टल डिस्टेन्स एफ र ए बिचको हरिजन्टल डिस्टेन्स हेर्ने अब हरिजन्टल डिस्टेन्स sin 30 इन्टु 6 किन आएको बुझेको छौ नि हैन एउटामा 6 एउटामा 5 मैम कसरी एउटा हरिजन्टल फोर्स एउटा भर्टिकल फोर्स हो 20 sin 30 भनेको भर्टिकल फोर्स हो नि भाइ हैन त्यो बुझे डिस्टेन्स के ए सम्ममा भर्टिकलमा कति हो 6 अनि हरिजन्टलमा 5 छ यो 4 मिटर छ है हैन यो भर्टिकल फोर्स यहाँ छ हैन जोइन्ट डी मा ए र डी बीचको हरिजन्टल डिस्टेन्स हेर त 2 + 4 भर्टिकलको लागि अब 20 cos 30 भनेको हरिजन्टल फोर्स हो भर्टिकल डिस्टेन्स हेर्ने ए र डी बीचको भर्टिकल डिस्टेन्स हेर यहाँ यो लाइनमा डी छ है ए र डी बीचको भर्टिकल डिस्टेन्स हेर 3 + 2 हो के हैन 5 डी त ल यो भयो है त्यसपछि 10 इन्टु 3 यो 10 यहाँ भयो यो 2 मिटर यति भयो टोटल 5 मिटर यहाँदेखिबाट यहाँसम्म 5 मिटर हो यति जम्मा 4 मिटर छ भनेपछि यो 1 मिटर छोटो रहेछ भनेर बुझ्यो अनि यो 2 मिटर माथि छ 1 मिटर छोटो छ त्यही भएर 3 मिटर भयो यो चाहिँ मलाई बुझ्यो कि बुझेन एकदम पिर लागिरहेछ बुझ्यो होला है यो पार्ट ट्रायंगल निकाल्छ मैम मार्क्स सबै एंगल निकाले हजुर एउटा फरक भनेको एंगल निकाल्ने स्ल्यान्टेड आछ एंगल निकालेपछि त्यस्तै हो सबै कुरा एउटै हो के अब यहाँनिर कसैले रिजल्भ गर्छु भन्यो भने रिजल्भ गरेर नि गर्न पाउँछौ तिमीले गर्न चाहिँ तर मैले भने नि रिजल्भ गर्यो भने यो भर्टिकल फोर्स आउँछ नि त यसको भर्टिकल कम्पोनेन्ट आउँछ नि हैन यसको लागि फेरि हरिजन्टल डिस्टेन्स पनि निकाल्नुपर्छ के तिमीले यहाँ चाहिँ एउटै साइन कसले भयो हैन यहाँ चाहिँ फेरि अब साइन र कस के लागिराख्नुपर्छ त्यही भएर त्यसरी गर्दा नि हुन्छ कि कसैलाई चेक गर्न मन लाग्छ भने र यो गर्दाखेरि मेरो RFY आउँछ यसलाई सल्भ गर्दा कति आउँछ भन्दिम म 94.03 किलोन्युटन पोजिटिभ आयो त्यही भएर यो अपवर्ड डाइरेक्सनमै रहेछ भनेर बुझिन्छ है अब मोमेन्ट लिने नै गाह्रो काम थियो यहाँनिर
बाँकी क्यालकुलेसन आफैले गर्न सकिहाल्छ होला, सकिन्छ। समेसन एफवाई र समेसन एफएक्स गर अनि त्यसपछि टक्क आउँछ अनि एफबिडी बनाऊ अनि त्यसपछि चाहिँ काम झन्डै झन्डै सजिलो हुन्छ। तर बहुत गाह्रो छ के है, बुझ्नै गाह्रो छ कसरी गर्छौ तिमीहरूले। अरू त खासै के गाह्रो हैन, त्यही जस्तो भएर के रिजल्भ गर्नु अब त्यति मात्रै हो र भाइ। यहाँ रिजल्भ गर्नु कस्तो, यो फोर्स आइसकेपछि अब यसको क्यालकुलेसनको लागि त फेरि यसलाई रिजल्भ गर्नुपर्छ, यो वाइ र एक्स डिरेक्सनमा भएको फोर्सेसहरूलाई। अनि यहाँबाट अब यहाँ ब्यालेन्स गर्दा त वाइ र एक्स डिरेक्सनमा आउँदैन, यहाँ ब्यालेन्स हामीले फेरि यसरी र यसरी ब्यालेन्स गरेका हुन्छौँ, त्यसलाई फेरि यता लाँदाखेरि वाइ र एक्स डिरेक्सनमा रिजल्भ गर्नुपर्छ। यहाँ चाहिँ वाइ र एक्सबाट यतातिर रिजल्भ गर्ने, यहाँ गइसकेपछि त्यो यता र उताबाट अनि वाइ र एक्समा रिजल्भ गर्नुपर्छ क्या, त्यति हो। त्यसपछि चाहिँ अनि सजिलो छ। ल समेसन आरएक्स र आरवाई निकाल है। समेसन एफएक्स इज इक्वल टु 0। सेकेन्ड कन्डिसन के हुनुभयो, समेसन एफवाई इज इक्वल टु 0। अपवर्डलाई पोजिटिभ माने मैले, और आरएवाई माइनस 5। अब यो बेलामा रिजल्भ गर्नु पर्यो यसलाई। 5 कति हुन्छ लु भन त मलाई। अब फेरि हेर तिमीहरूलाई यस्तो पोइन्ट जहाँनिर अड्किन्छ, मैले के भनेको थिएँ अलिकति यसरी अन्डरलाइन तान्ने अनि त्यसपछि के गर्ने, यो 5 छ नि, यो 5 यो छ है, यो बनाऊ। यो थीटा कति छ इज इक्वल टु 68.2 डिग्री छ हैन। मैले के भनेको थिएँ, मेम्बरले हरिजन्टलसँग 68.2 बनाउँछ भने मेम्बरसँग परपेन्डिकुलरली भएकोले हरिजन्टलसँग कति बनाउनु भयो, 68.2 हैन, 90 माइनस 68.2 बनाउनु भयो। अथवा मेम्बरले हरिजन्टलसँग 68.2 बनाउँछ भने मेम्बरको परपेन्डिकुलरले भर्टिकलसँगै 68.2 बनाउनु पर्ने भएको भएन। यसको परपेन्डिकुलर यो, यसको परपेन्डिकुलर यो, दुईटा बिचको एंगल 68.2 यस्तो हुने रहेछ 68.2 हेर है। भनेपछि यो 5 किलोन्युटन फोर्स हो, यसलाई यता र यता रिजल्भ गर्नुपर्छ। अब चाहिँ यो कन्डिसनमा रिजल्भ गरेर लु अब कस्तो हुने भयो, आरएवाई माइनस 5 कस 68.2 बुझिरहेको छ। यो आउने रहेछ, यो एंगल 68.2 भएको त बुझ्यो होला। अथवा सिम्पली ट्रायंगललाई सल्भ गर है। यो दुईटा बिच परपेन्डिकुलर भयो, यहाँनिर यसले यति थीटा एंगल बनाएको छ हैन, यहाँनिर थीटा एंगल बनाएको छ, यहाँ 90 बनाएको छ नि, यहाँ 90 माइनस थीटा हुने भयो। हरिजन्टलसँग 90 माइनस थीटा, यहाँ थीटा भयो 90 डिग्री, यहाँ थीटा आइहाल्यो। यसरी ट्रायंगल सल्भ गर्दाखेरि पनि यहाँ यी भर्टिकलसँग थीटा एंगल देखियो। 5 cos 68.2। अरू फोर्सेस कुन छ, माइनस 40 × 4 हुने भयो युडिएल को कारणले। अर्को माइनस 20 sin 30 डिग्री हुने भयो। अर्को के हुने भयो, आरएफवाई इज इक्वल टु 0। यसलाई सल्भ गर। आरएवाई इज इक्वल टु कति आउँछ, 77.83 किलो न्युटन आउँछ। अपवर्ड नै आउने भयो, यहाँ पोजिटिभ आयो। सबै बुझिरहेछ है। थर्ड पोइन्ट के गर्नु पर्यो, समेसन एफएक्स इज इक्वल टु 0, राइट वर्ड पोजिटिभ। ल क्यालकुलेसन गर। और के हुनु भयो, आरएएक्स त्यो पनि राइट वर्डै छ 5 को है, त्यही भएर प्लस 5 sin 68.2 हुने भयो है। याद गर्ने हैन, यस्तो कुरा आफैले रिजल्भ गर्न सिक्ने। त्यसपछि माइनस 20 cos 30 डिग्री छ है। त्यसपछि अर्को फोर्स छ 10 किलो न्युटन इज इक्वल टु 0। अर्को एन्डमा रोलर छ, हरिजन्टल फोर्स नआउने भयो। ल अब यसलाई सल्भ गर्यो भने आरएएक्स आउँछ मेरो 22.67 किलो न्युटन, राइट वर्ड नै। बुझ्यो? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ गाइस? कसैलाई केही एनिथिङ? हामीले त त्यो 68.2 लाई 90 माइनस 68.2 गरेर कलममाथि आरए ई समेसन एफआई मा कस अनि समेसन एफएक्स मा चाहिँ कस्तो भन्ने साइन लगाएर एफवाई मा साइन अनि एफएक्स मा कस लगाएर पुरा एउटै त हो नि। 90 माइनस मैले यहाँनिर हेर न, यहाँनिर के लगाए मैले, कस लगाए हैन। अब यो भनेकै sin 90 माइनस 68.2 हो नि। भनेको तिमीले अब जस्तै कि अहिले तिमीले हरिजन्टलसँगको एंगल लिन्छौ भने हरिजन्टलसँगको एंगल 90 माइनस 68.2 हुने भयो हैन।
साइन 90 माइनस 68.2 नै त हुने भयो नि कुरा एउटै त भयो त्यो भनेको साइन अब कति एङ्गल आउँछ भन्दाखेरि मैले भन्नुपर्दा 21.8 डिग्री आउँछ लु हरिजन्टलसँगकै एङ्गल लिने भयो 21.8 डिग्री हुन्छ यसले बनाएको हरिजन्टलसँगको एङ्गल चाहिँ होइन त भर्टिकलसँग त्यो रोलरको जस्तो रहेछ हैन त्यो रोलरमा राखेको क्या इन्क्लाइनमा है होला त ल अब बाँकी भोलि गर्ने हो कि क्या यसको एफपिडी बनाउँदा ल एउटा सानो पार्ट गरौँ है कि म्याम आज नै सघाउनु कि म्याम म भोलि कोही त्यो टपिक स्टार्ट गर्नु होला जति बेला हुन्छ आज नै सघाउनु के आम्मा बाबा यो आज सिधै आज त म भयो अहिले 4 कहाँ भाइ यार तिमीलाई मात्रै पढाउने काम हुन्छ मेरो मलाई मेरो ज्यान दुखिसक्यो बिहानदेखि म यत्तिकै छु भाइ त्यही त यहाँ म्याम घाँटी दुख्न थालिसक्यो म्यामको ल एउटा काम चाहिँ गरौँ न केही नगरे पनि होइन तिमीले एफपिडी बनाउँदाखेरि सुन एफपिडी बनाउँदाखेरि यो मेम्बरको लागि तिमीलाई यस्तै खाले फोर्स चाहिन्छ यस्तै खाले फोर्स चाहिन्छ हो कि न सियर फोर्स दिने यस्तैले हो एक्जेल फोर्स यस्तैले दिने हो नि यो मेम्बरको लागि त्यही भएर तिमी अब यो मेम्बरमा लागेका सबै फोर्सहरूलाई यही डिरेक्सनमा यही मेम्बरको अलङ र यही मेम्बरको पर्पेन्डिकुलरतिर रिजल्भ गर्नतिर लाग सबसे फर्स्ट पोइन्ट यहाँनिर सबै फोर्सेसहरू पर्पेन्डिकुलरै दिएको छन् होइन तर कुन फोर्स चाहिँ पर्पेन्डिकुलर दिएको छैन भन त मलाई त्यो बीको रिएक्सन पर्पेन्डिकुलर दिएको छैन के भने भाइ बी भन्छ यार 30 डिग्रीमा लागेको पनि पर्पेन्डिकुलर छ त 30 डिग्रीमा लागेकोसँग सरोकारै छैन नि अहिले हामीले यो मेम्बरमा मात्रै सरोकार छ के बुझ्यौ यो मेम्बरमा एउटा आरएवाई लाग्यो कति लाग्यो यसमा भन त 77.83 है अर्को यो लाग्यो यो कति लाग्यो 22.67 हैन अर्को यो पर्पेन्डिकुलर लागेको छ 5 अहिले नबनाऊ है यो साइडमा बनाऊ रफमा बनाऊ है यो रफ हो त्यसपछि यति मात्रै छ यार टोटल फोर्सेस है अब यो सबै फोर्सेस हामीले यही मेम्बरको अलङमा रिजल्भ गर्नुपर्छ है भनेपछि यसलाई रिजल्भ गर्नुपर्ने भयो अब हेर यो फोर्सलाई यसले हरिजन्टलसँग के बनाउँछ थीटा डिग्री बनाउँछ यो भनेको 68.2 डिग्री बनाउँछ है हरिजन्टलसँग यो फोर्सलाई तिमीले के कतातिर लानु छ अरे भन्दाखेरि एउटा मेम्बरको अलङमा हैन अर्को मेम्बरको पर्पेन्डिकुलरमा रिजल्भ गर्नु छ यसरी यसले हरिजन्टलसँग के बनाउँछ भनेको छ 68.2 डिग्री बनाउँछ भनेको छ है रिजल्भ गरेको कम्पोनेन्टहरु है यो कति हो भन्दाखेरि 77.83 हो है यो साइडमा बनाऊ है बनाउनै पर्छ के यो नभए तिमीले बुझ्दै बुझ्दैनौ यो कति हुने भयो भन त मलाई लु 21.8 डिग्री हुने भयो 90 डिग्री हो नि त यो टोटल भनेपछि यहाँनिर के आउनु भयो 77.83 cos 21.8 डिग्री आउनु भयो यताको कम्पोनेन्ट 77.83 sin 21.8 डिग्री आउनु भयो यो भनेको के हो रे along the member AC हो यो along the member यो perpendicular to the member perpendicular ठ्याक्कै नदेखिला यो रिजल्भ भयो त्यसपछि अब 22.67 लाई नि रिजल्भ गरौँ लु 22.67 यस्तो छ यसलाई मैले एउटा यतातिर रिजल्भ गर्नुपर्ने छ एंगल कति छ 68.2 डिग्री छ है भनेपछि यो 22.67 छ भने चाहिँ यो 22.67 cos 68.2 डिग्री हुने भयो अब साइन कम्पोनेन्ट कता बनाऊ त भन त मलाई साइन कम्पोनेन्ट कता बनाऊ कतातिर बनाउनु पर्ला साइन कम्पोनेन्ट यही पोइन्टबाट स्टार्ट गर्ने अनि यसको पर्पेन्डिकुलर हुने गरी अब तिमीले यतातिर बनायो भने त यसको रिजल्टेन्ट त यहाँनिर आएको जस्तो बुझिन्छ के बुझ्यौ तलतिर बनाउनु पर्यो यसरी यो अलङ हो है अलङ हो यो पर्पेन्डिकुलर हो त्यो अलङ र पर्पेन्डिकुलर नि लेखिराख नभए के हुन्छ झुकिन्छ यो पर्पेन्डिकुलर कम्पोनेन्ट हो साइडमा लेख है यो बनाउ नै मज्जाले बनाऊ यो कति हुने भयो 22.67 sin 68.2 डिग्री हुने भयो यो है तिमीले अब यो मेम्बरमा सबै फोर्सेसहरुलाई त्यसरी राख्ने भनेपछि पोइन्ट ए मा लाग्ने फोर्सेसहरु कस्तो कस्तो हुने रहेछ पोइन्ट ए मा एउटा 77.83 cos 21.8 यतातिर लाग्ने रहेछ अर्को 22.67
cos 82 पनि यतातिर लाग्ने रहेछ त्यही डिरेक्सनमा परपेन्डिकुलरमा के लाग्ने रहेछ 77.3 एउटा यतातिर लाग्ने रहेछ एउटा यतातिर लाग्ने रहेछ कि रहेनछ हेर त यही हैन त्यो फोर्सलाई रिजल्भ गरेको यही हैन भाइ बहिनीहरु भनेसी के गर्नु पर्यो भन्दाखेरि अलोङ द मेम्बरको लागि फोर्सेसहरुलाई टोटल गर्दिने परपेन्डिकुलर टु फोर्सेसहरुलाई परपेन्डिकुलर टु मेम्बरहरुलाई नि टोटल गर्दिने अनि यहाँ लगाइदिने मेम्बर ठ्याक्क 1% छ हैन झ्याप्प गयो भने गइहाले को हो तिमी रोल नम्बर त्यहाँ लेखेर जाऊ न रोल नम्बर कति हो सार्टको पनि उस्तै उस्तै छ म्याम मैले भनिन्छ ला अनि गाइज अनि यो यस्तो इम्पोर्टेन्ट कुरा नबुझेर हुन्छ त भिडियो हेर है अल्छी नगर भनेपछि के भनेर मैले भन्दाखेरि क्लासमा नि फेरि बुझाउनु होला नि मैले के भन्दैछु पोइन्ट एमै लाग्ने फोर्स हो यो दुईटै हैन भनिसकेपछि पोइन्ट एमा लाग्ने रिजल्टेन्ट कस्तो कस्तो हुने रहेछ भन्दाखेरि अलोङ द मेम्बर ल लेख यहाँ साइडमा लेख है अलोङ द मेम्बर ठुलो बनाऊ के अलोङ द मेम्बर कस्तो लाग्ने रहेछ 77 पोइन्ट एमा है यो 77.83 cos 21.8 हैन माथितिरलाई तिमीले साइडमा चाहिँ क्लियरमा नि 2 मिटर 5 मिटर हो कहाँनिर छ 2 मिटर 5 मिटर यो परपेन्डिकुलर हो परपेन्डिकुलर टु मेम्बर लेखेको हो क्या पोइन्ट एमा अलोङ द मेम्बर 77.83 cos 21 लाग्यो अनि अर्को फेरि त्यही यतैतिर है माथितिरै त्यही भएर मैले प्लस राखेँ 22.67 कस यसमा डाउनवर्डलाई पोजिटिभ मान्ने हुन्छ न अपवर्डलाई पोजिटिभ मान्ने हुन्छ केही फरक पर्दैन भनेपछि अलोङ द मेम्बर लाग्ने फोर्स कति हुने रहेछ ल क्याल्कुलेट गऱ्यो यो मेरो आउँछ 80.69 किलोन्युटन आयो है त्यसपछि परपेन्डिकुलर टु मेम्बर कम्बाइन्ड यो कम्बाइन्ड गरेर हो बीमा लागेकोलाई नि मुनि नै देखाइदिने हो सबै टोटल गरेर हजुर त्यो सबै टोटल मुनि नै देखाइदिने हो कस्तो मुनि भन्नाले डाइरेक्ट अब एफिडी बनाउँदा त्यो अब जुन त्यो यसको परपेन्डिकुलर र यसको अलङमा लाग्ने मात्रै फोर्सेस देखाउने के त्यो अब रिजल्ट रियाक्सनहरु नदेखाउने के त्यसलाई रिजर्भ गरिदिसक्यो के पोइन्ट ए को फोर्सलाई यो पोइन्ट ए को रियाक्सन हो नि हैन यो आरएवाई हो हैन यो आरएएक्स हो नि यो आरएवाई हो यसलाई रिजर्भ गरिसकेर अनि टोटल कम्बाइन्ड इफेक्ट अब मात्र तिमीले यहाँ लाउँछौ के परपेन्डिकुलर टु मेम्बर हेर अब परपेन्डिकुलर टु मेम्बर कति कति आयो तिम्रो फोर्स एउटा माथितिर छ है बाहिरतिर कति आछ 77.83 sin 21.8 आउने रहेछ अर्को तलतिर छ यसरी बाहिरतिर ए यो माथितिर यो तलतिर है -22.67 sin 68.2 र यसको रिजल्टेन्ट कति आयो भन्दाखेरि 7.87 आयो किलो न्युटन यो कतातिर लाग्ने भयो पोजिटिभ आयो यसको अर्थ यसकै डिरेक्सनमा लाग्ने भयो यसरी बाहिरतिर मतलब माथितिर 7.87 हो यो गाइस देख्दैन होला है यसको आन्सर आयो इज इक्वल टु यहाँ लेखेँ है मैले यहाँबाट यसरी 7.87 किलो न्युटन आयो यो दुईटालाई सबट्र्याक्ट गर्दा पोजिटिभ आउनु भनेको यो फोर्स ठुलो रहेछ भनेपछि तिम्रो रिजल्टेन्ट पनि यसरी सर्फेसको परपेन्डिकुलर हुनुभयो भनेपछि एउटा यो यता डिरेक्सनमा आयो अलोङ द मेम्बर अपवर्डतिर लाग्ने रहेछ र परपेन्डिकुलर टु मेम्बर चाहिँ मेम्बरको बाहिरतिर लाग्ने रहेछ यसरी यति रिजल्भ गरिसकेपछि अब तिमीले यहाँनिर के गर्न पायो एफबिडी बनाउन पायो सबै साइडमा लेख्दा नि हुन्छ त्यही लेख्दा नि हुन्छ तर साइडमा लेख है यो सबै मज्जाले लेख्यो यो ल लेखियो अब मैले यो मेटेँ है लेखिसक्यो होला फुल्ली अब एफबिडी बनाउन थाल कम झ्याउ छ त हैन एफबिडी बनाएर यो मेम्बरको लागि यहाँ एउटा जोइन्ट पनि काटेको छ है त्यस्तो त नहोस् यार पर यो पनि राख्नुपर्छ मैले अलरेडी भनिसकेको थिएँ यो किन राख्नुपर्छ भनेर त्यहाँ पोइन्ट रोड लागेको छ ए यहाँ मुभमेन्ट लागेको छ नि त मोमेन्ट लाग्यो त्यहाँ 30 किलोन्युटन मिटरको मुभमेन्ट लागेको छ त्यहाँ त्यही भएर अब यहाँनिर लो
कति आएको थियो मेरो रिजल्टेन्ट एउटा अलङ द मेम्बर यस्तो कम्प्रेसिभ टाइपको कति आएको थियो भन्दाखेरि 80.69 किलोन्युटन आएको थियो है। अनि के यसो मेम्बरबाट बाहिरतिर कस्तो आएको थियो डटेड बनाउनु परेन किनभने यो एक्चुअल फोर्स हो, तिमीले रिजल्भ गरेको कम्पोनेन्टहरू लेखेको हो यो है। यो आएको छ 7.87 यति आयो। त्यसपछि यो मेम्बरमा हेर्ने भने यहाँनिर गएर 5 किलोन्युटन पनि छ, तिमीले यहाँनिर ब्यालेन्स गर्नु पर्यो। अब सबै त ब्यालेन्स गर ल। 5 किलोन्युटन बीमा कम्प्रेसिभ फोर्स यस्तै राख्नु पर्यो। यहाँ डटेड कति राख्नु पर्यो 80.69 है राख्नु पर्यो नि ब्यालेन्स गर्नु। यस्तै खाले यही मेम्बरको अलगमा। त्यसपछि त्यो फोर्सलाई तिमीले अब यहाँ साइडमा फेरि बनाऊ है रफ। उतापट्टि मेम्बरको नाम के छ सिडीमा है। मेम्बर सिडीमा ट्रान्सफर हुने फोर्स लेख्दैछु है। मेम्बर सिडीमा कस्तो फोर्स ट्रान्सफर भयो एउटा यस्तो खाले 80.69 फोर्स ट्रान्सफर भयो है। यसको ठ्याक्क अपोजिटमा यसले हरिजन्टलसँग थीटा डिग्री बनाउँछ 68.2 डिग्री बनाउँछ है। त्यसपछि अर्को हेर रिजल्टेन्ट यहाँनिर कस्तो हुने भयो यहाँ 7.87 अनि यतातिर 5 रिजल्टेन्ट कस्तो हुने भयो 2.87 हैन 2.87 बाहिरतिर। त्यही भएर तिमीले यसलाई भित्रतिर अब अपोजिट डिरेक्सनमा यसरी लगायो 2.87 किलो न्युटन। अर्को कुन लाग्ने रहेछ अरे भन्दाखेरि अर्को यो मेम्बरको परपेन्डिकुलरली 2.87 किलो न्युटन बाहिरतिर लाग्ने भयो। यहाँनिर मेम्बर सिडीमा चाहिँ अब कसरी लाग्ने भयो यसरी 2.87 बाहिरतिर लाग्ने भयो किलो न्युटन। यसले चाहिँ केसँग 68.2 बनाउँछ भर्टिकलसँग बनाउँछ हैन त। यसले हरिजन्टलसँग बनायो भने यसले भर्टिकलसँग 68.2 बनाउनु भयो। यो दुटा फोर्स सिडीमा जान्छ है। अब लग्न पर्ने फोर्सेसहरु अब मोमेन्ट पनि क्याल्कुलेट गरे। यो पोइन्टमा मोमेन्ट क्याल्कुलेट गरौँ कति हुन्छ। एक्सियल फोर्सले नदिनु भयो 7.87 इन्टु अब डिस्टेन्स पनि क्याल्कुलेट गर्नुपर्ने भयो स्ल्यान्टेड डिस्टेन्स। ओभर हो त मेम आज त यति डिस्टेन्स कति थियो हाम्रो भन त। अब त पस्दैन जस्तो छ। यो एक्स कति थियो धेरै टफ क्वेशन सिकायो कि क्या हो अलि सजिलो सिकाउनु पर्छ त्यस्तो लाग्यो मलाई। स्ल्यान्डेड त फाइन्ड गर्नु पर्ने जस्तो लाग्यो। यो एक्स मैले निकालेको थिएँ नि कति 2 बाइ 68.2 निकालेको थिएँ हैन। भनेपछि यो टोटल पनि कति हुने भयो टोटल भनेको 5/68.2 हुने भयो यति हैन 5/68.2 नै हुने भयो। अनि यो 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 भनेको त रिमेनिङ भइहाल्यो थाहा भइहाल्छ है भनिसकेपछि 5/68.2 टोटल हुने भयो। भनेपछि यो पोइन्टमा मोमेन्ट कति हुने भयो 7.87 इन्टु 5/68.2 हैन यस्तो खाले। त्यसपछि -5 इन्टु 5 ले यस्तो खाले दियो नि त कति आउने भयो 5/68.2 - 2/68.2 5/68.2 मैम यो साइन आन्सर आउँदैन ब्रदर। मेरो ह्याङ भइसक्यो दिमाग यहाँ 68.2 साइन 68.2 धेरै गाह्रो क्वेसन सिकायो कि क्या हो ड्रप गरिदियो जस्तो लाग्यो गाइज मलाई यो क्वेसन। गरम गरम मैम कहाँबाट कहाँ मैम यो क्वेसन सोध्दा भिडियो बाँकी तिमीले ल्याङ हुन्छ नि हामीलाई साइड हुन्छ नि त। स्ल्यान्टेड क्वेसन सोध्न चाहिँ सोधेछ तर यस्तो यो हुन्छ नि कि बरु स्ल्यान्टेड डिस्टेन्स दिएको भए हुन्थ्यो हैन। यहाँ त भर्टिकल डिस्टेन्स दिएको छ के अनि तिमीले सबै थोक रिजल्भ गर्दा गर्दा टाउको चाहिँ दुख्छ है। अनि एक्जाममा अलिकति इजी बनाउने तरिका भनेको एटलिस्ट अहिले यहाँ अब भर्टिकल डिस्टेन्स नदिएर स्ल्यान्टेड डिस्टेन्स दियो भने सजिलो हुन्छ नि त। त्यो इक्जामको त्यो क्वेसन पेपरमा छैन है म्याम स्ल्यान्टेडै छैन स्ल्यान्टेड छैन भर्टिकलै छ। यही हो उस्तै छ हो त्यसो भयो सिक ल यदि मोमेन्ट आउने रहेछ यहाँ कुन डिरेक्सनमा आयो यो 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 क्याल्कुलेट गर त। ल यो भ्यालु कति आउँछ यति गरौँ हैन। यो मेम्बरको फोर्सेसहरु निकालौँ अनि उतापट्टि लाग्ने फोर्सेसहरुलाई लेखिराखौँ अनि त्यसपछि भोलि गरौँला। 7.87 इन्टु 5/sin 68.2 माइनस 5 इन्टु ब्र्याकेट 5/68. ओहो sin 68.2 माइनस 2 बाई हजुर sin 68.2 26.22 आयो मोमेन्ट हो। ल यहाँबाट आउँछ मोमेन्ट 26.22 किलो न्युटन मिटर है। कुन डाइरेक्सनमा आयो यो पोजिटिभ आउनु भनेको 7 ले जित्यो
यस्तो डिरेक्सनमा आउने रहेछ भनेपछि त्यो अर्को मेम्बर सिडीमा यस्तो खाले मोमेन्ट लाग्ने रहेछ ल होइन होइन यस्तो खाले मोमेन्ट आयो रिजल्टेन्ट भनेपछि यहाँ कस्तो लाग्नु पर्यो यसको अपोजिटमा लाग्नु पर्यो यसरी होइन कति हो यो 26.22 किलो न्युटन मिटर हो यो यति लाग्ने रहेछ यहाँनिर अथवा यहाँनिर लेखलु 26.22 किलो न्युटन मिटर यहाँ लाग्यो होइन यसरी लाग्यो भनेपछि त्यो मेम्बरमा यस्तो खाले रियाक्सन लाग्ने रहेछ 26.22 किलो न्युटन मिटर यति तीनटा फोर्सेसहरू अब त्यहाँ लाउनुपर्छ है सिडीमा यो लाउँदाखेरि यसलाई पनि कन्सिडर गर्नुपर्छ अनि ल बाँकी भोलि गरौँला किन यो बाँकी भोलि गरौँला भनेर छोड्यो भन्दाखेरि म्याम त्यो पाउँछ त्यो के लेख्नु यो 5x5 अपन अनि त्यो लास्टमा 5 इन्टु यति डिस्टेन्स के यति डिस्टेन्स भनेको 5/sin 68.2 माइनस 268.2 2/60 यति किन यो माइनस गर्नु पऱ्यो सिधै 3 त हो 3/sin 68.2 गरौँ न यति डिस्टेन्स 3 थियो होइन यति डिस्टेन्स 3 छ होइन भाइ यो भनेको यति भर्टिकल डिस्टेन्स 2 हुँदा यहाँ x भनेको 2/sin 68.2 थियो भने यो 3 हुँदाखेरि 5 × 3 / sin 68.2 गरौँ न के गरेँ यार मैले झन् गाह्रो बनाएँ ल 3/sin 68.2 भयो यसको रिजल्टेन्ट आउँछ 26.22 होइन पोजिटिभ आयो मतलब यस्तो खाले मोमेन्ट आयो यो मोमेन्टको अपोजिटमा यहाँ तिमीले मोमेन्ट लगायो 26.22 यसरी यसको अपोजिटमा म्याम भोलिको क्लासमा फेरि एकचोटि रिभिजन गरौँ है गर्ने अब चट्ट समराइज गरिदिन्छ म्याम चट्ट समरी गर्छु ल भोलिको क्लासमा पर्सिको अब पर्सिको थर्सडेको भोलि गरौँ कि नगरौँ क्लास